होइन एक दुईवटा त नि कसम आई सुड एड्रेस दिस म्यान एक दुईवटा त कसम ओभरै बेसी मेसेज पठाइदिन्छ यार स्टप द शिट डुड लाइक कसम आइ एम बिङ लाइक नाइस हुन्छ नि हरेक स्टोरीमा रियाक्टहरु गरेर हरेक स्टोरीमा रियाक्ट बिच्चाको हुन्छ नि अन्त म त्यतिकै अब आई डोन्ट वान्ट टु बी मीन एन्ड लाइक से लाइक कट द्याट बुलशिट बिच खालके हुन्छ नि पटाको छ मेसेजहरू होइन अन्त नो रियाक्सन भनेर त्यस्तो खालके उल्टै I'm like what the fuck like blocked that like restricted kalki सब इरिज प्लिज यार एन्थु छ एक दुई जना एन्थु छ दा कुनै के तेज दाइले त्यस्तो गर्दैन त टाइप्स के ब्लक हानेन त तेज त राम्रो बोल्छ त टाइप्स के जान अन्त त्यसको Turn that shit up! Guff Guff Pass. अंग्रेजीमा ब्याचलर्स गरेछु Episode 130 130 in the thick of the monsoon 2023 हैन हामी यो वर्ष दुड आज के हो जुलाई एन्ड पुगिसक्यो हामी जुलाई यति सक्छ है dude half the year is just flown by man the older you More get than. the faster time moves even if you're not doing anything man बच्चा हुँदाखेरि तँलाई रियलाइज भएको छ लाइक whenever you had to wait क्या लामो लाग्थ्यो है like if you're with a parent if you have to go with a parent to someone's house or if you have to wait at the doctor or like airport तिर लाइन बस्दा मुभी हल क्या लामो लाग्थ्यो त्यो टाइम वेट तर खास गरी 5-10 मिनट मात्रै हुन्छ कि बच्चा बेला त अति लामो लाग्थ्यो टाइम ठुलो हुँदै गएपछि रेपिटेसन भएर होला है you more used to it or what do you think त्यही नै होला but I just noticed like अहिले त आम्बो एकैछिनमा लाइक बिहान उठेर हैन लाइक अब काममा गयो यताउता गर्दा लन्च टाइम भइसक्यो 12 बजिहाल्छ एकैछिनमा हैन यताउता गर्दा 6 बजिहाल्छ फेरि अनि घर गयो त्यसपछि यता अलिअलि के गर्यो सुत्यो फेरि तेरो यो प्यान्ट चाहिँ के हो भन्न यार के रे प्यान्ट के भयो त ब्रो यो प्यान्ट हो मेरो प्यान्टै फाट्दियो यार आज अफिसमा कसरी खै मैले बिहान त्यो के भन्छ यो त्यसको माथि dick too big dick too big that could be like one of the problems बिहान यो त्यसको माथि लगाउँदाखेरि बाइकमा चढ्दाखेरि अलिकति के टाइट फिटिङ लगाएको त्यसको थिएन लेभिस प्यान्ट्स जिन्स जिन्स अब जिन्स फटाइदिएको त्यसले अचम्म लाग्यो कहिले भएको थिएन त्यही त म त आज के लगाएर इट्स नट लाइक त्यो यस्तो ठाउँमा क्या युजुअली टेयर हुन्छ नि जहाँनिर चाहिँ अब लाइक अब यहाँतिर यो के भन्छ इन्सिममा भयो भने त लाइक ओके यता साइडमा क्या काँडा छ क्या हो त्यस्तै लाग्यो तँ चाहिँ बाइकमा फिल्डमा जान्छस् काममा चाहिँ मेरो नयाँ कम्युट छ अहिले अब के छ मेरो कम्युट नयाँ छ कि म पहिला अब उताबाट आउँथेँ होइन के भन्छ छाउनी भएर अनि त्यसपछि के अरे भोटेबाल भएर यता त्यो फ्रिक स्ट्रिट निस्केर अनि न्यू रोड भएर निस्किन्थ्यो कि भित्र गल्लीको बाटो अब मेरो अफिस बानेश्वर सरेछ अहिले चाहिँ म बल्खुसम्म पुगेर अनि त्यसपछि खोलाको बाटो लाग्छ अनि खोलाको बाटो हुँदा युएन पार्कसम्म आएर अनि युएन पार्कको ब्रिज क्रस गरेर ठ्याक्कै अफिस पछाडि पुग्छ मलाई त बिहान कम्युट क्या मजा लाग्छ है तर लाइक बिफोर त्यो 9 AM ज्याम क्या सो आई लिभ अलिल बिट अर्ली सो आई क्यान अभोइड द्याट ज्याम यस्तो मजा आउँछ बिहान अब अभियसली लाइक इफ इट्स नट रेनिङ टु हेभिली चाहिँ अलिकति चिजो हुन्छ त्यो खोलाको बाटो कलेक्ट्स अ लट अफ पडल्सहरू त्यहाँनिर तर अनि त्यस्तो पोलो सर्ट्सहरू पनि ओभर लाउँछ तैँले के यस्तो पोलो सर्ट म उयो हो अलिक फेसन आइकन टाइप्स नै मलाई त आई डोन्ट फिल कम्फर्टेबल इन वान के पोलो सर्टहरू सर्ट पनि भनौँ न सर्ट पनि कुनै किन मलाई लाउनु मनपर्छ कि लाउँथेस् त पहिला लाउँथेँ कि म कम्फर्टेबलै लाग्दैन आजकल आई हेभ ग्रोन आउट अफ इट टाइप्स क्या सर्टहरू कि तैँले बेसी लगाएर
पहिला लाउँदै थियो यहाँ भित्रबाट व्हाइट सर्ट बाहिरबाट चेक सर्ट कोही लागेन मैले मैले भनेको तँलाई फाल्दै त्यो सर्टहरू एक खेल भयो त्यो त यसले त्यो कुन चाहिँ सर्ट लगाएको थियो भन सन्चै क्रिस ब्राउनले दिज हाउज एन्ड लयल लगाउँछ नि त्यो रातो र ब्ल्याक चेक यो सर्ट चाहिँ फाल्दियो अहिले त्यो पनि फ्राइडे नाइटमा हाम्रो फ्राइडे नाइटमा झन् कतिजना लगाएर हुन्छ त्यो आजकल देख्दैन तर आजकल देख्दैन त त्यो आउट अफ स्टक भइसक्यो सबैले फालेर आयो अस्ति चाहिँ ओपन आइमर हेर्नु जुम भनेर चाहिँ म कन्फिडेन्ट होइन टिकट अनलाइन काटेँ क्या अन्त अनलाइन केबाट गएको खल्टीबाट होइन ई सेवाबाट अति झ्याउँछ फेरि क्युएफएक्सको वेबसाइटमा जानुपर्छ होइन खल्टीबाट चाहिँ डाइरेक्ट खल्टीकै उदेशमा हुन्छ ए हो अब चाहिँ खल्टी लिनुपर्ने रहेछ भनेपछि खल्टी दामी छ यार कस्तो अन्त ई सेवामा गएर गरेँ अन्त कन्फिडेन्ट गएँ म हेर्नु जाँदाखेरि चाहिँ सिट चाहिँ मैले चाहिँ सबसे लास्टको भनेर बुक गरेको कि स्क्रिन डिस्प्ले भनेर हेरिनुहोस् नि ए अज्युम गरेँ मैले अगाडिको सबसे अगाडिको ब्रो यस्तो इरी भइदिएको कि मेरो एकजना साथी थियो होइन अन्त कन्फिडेन्ट अन्त अब यस्तो त कसरी हेर्नु भन्दा घाँटी दुख्दैन 3 घन्टा कहाँ सक्दैन भने छोडिदिएँ भने पपकर्न बकेट किनेर म चाहिँ होइन मस्त भएर चाहिँ खाइदिँदै थिएँ होइन लाइक दिस इज नट ह्याप्पी आई डोन्ट वान्ट टु स्पोइल द मुभी भनेर चाहिँ 5 बजेको मुभी चाहिँ छोडिदिएँ भनेर बकेटसँगै निस्किन्थ्यो नेक्स्ट शो चाहिँ 9 को रहेछ अस्तिको विकेन्डमा फेरि रिलिज भएको विकेन्डमा क्या प्याक थियो फेरि गएको 9 बजीको टिकट काट्यो फेरि अन्त के भन्छ बिचमा पायो मुभी चाहिँ मजाको रहेछ बिचमा चाहिँ वेन्ट टु लाइक इट सम डिनर सम शिट लाइक दैट गट बियर के I got a little tipsy on beer, went to the movies a little tipsy on beer. And but I stayed up through it. That like I was intrigued in that movie, edge of my seat. So I thought that movie was pretty good. मैले हेरेको छैन अहिले त यिनीहरूले हेभी मार्केटिङ गरेर दुईजना कस्तो मिलेर गरेको बार्बी र यो दुईजना चाहिँ अन्त त्यो पनि त अन्त हाम्रो के अरे पिकी ब्लाइन्डर म्याम्स सिलियन मर्फी त्यो मान्छेको एक्टिङ चाहिँ हेभी छ त्यो मान्छेको करियर चाहिँ स्लो राइज हेभी दामी भइदियो पहिला स्केयर क्रो थियो त्यही त स्केयर क्रो त्यस्तो रोल मात्रै खेल्थ्यो अलिक क्रिपी खाले क्यारेक्टर मात्रै खेल्थ्यो अर्को एउटा मुभी पनि थियो कि रेड आई भन्ने त्यसमा पनि त्यस्तै हुन्छ यो मान्छे अलिकति क्रिपी खाले एउटा किलर टाइप्स हुन्छ नि अन्त म्याट डेमन पनि छ राम्रो छ म्याट डेमनको एक्टिङ म्याट डेमन चाहिँ त्यो कलोनल हुन्छ होइन अन्त रबर्ट डाउनी जुनियर हुन्छ एल्बर्ट आइन्स्टाइन पनि छ होइन एकछिनको लागि दामी छ त मुभी मजाको एल्बर्ट आइन्स्टाइन र यो ओपनहाइमर चाहिँ उति जस्तो लाग्यो मलाई लाइक हाउ शेल्डन इज टु वाट्स नेम लेनर्ड टाइप्स क्या शेल्डन चाहिँ थियोरिटिकल फिजिसिस्ट हुन्छ नि होइन लेनर्ड चाहिँ त्यो एक्सपेरिमेन्टल खाले क्या अनि यसमा पनि आई थिङ्क के अरे नट यसमा पनि लाइक इन हिस्ट्री पनि आई थिङ्क के अरे एल्बर्ट आइन्स्टाइन वाज मोर लाइक थियोरिटिकल बट ओपनहाइमर वाज लाइक ह्यान्ड्स अन खाले फिजिकल लाइक म चाहिँ के गर्छु टाइप्स हुन्छ नि यो नलेजले अन्त बम बनाइदिएँ त्यो लाइन पनि छ आई बिकम द्याटवाला पनि आई थिङ्क सो लास्टमा सम पिपल आर प्रोटेस्टिङ इन इन्डिया भन्दैछ बिकज द्याट सीन वाज टोल्ड ड्युरिङ अ सेक्स सीन अर समथिङ लाइक द्याट ड्युरिङ द मुभी अर ड्युरिङ एन अब्सिन सीन कहाँ नेपालमा त्यो गरेछ सेक्स सिनहरू ब्ल्याङ्क फर्स्टमा अपोलोजाइज गरिदिन्छ फर्स्ट टाइम देखेको मैले लाइफमा नेपालमा साउन्ड पनि केही हुँदैन केही हुँदैन एकछिन कालै भइदिन्छ अनि यु स्टे देयर अकवर्ड भाडामा के लाइक बत्ती बाल्दिन्छ बाल्दैन अँध्यारोमा नो द स्क्रिन गोज अ ब्राइट ब्ल्याक खालके के इट डज नट गो लाइक पिच ब्ल्याक टिभीको टाइप्स टिभीको जस्तो लाइक यु क्यान सी द स्क्रिन इज अन बट इट जस्ट गोज डार्क
So I was like, what the hell is happening, dude? But they apologize, like give a disclaimer first by saying हाम्रो सेन्सर बोर्डले भनेछ कि some parts हामीले देखाउन मिल्दैन, so bear with us खालके. So sexy नै हो. अब I don't know what dude sex. त्यसको अगाडि leading to it के थिएन. Sex. अब केटाकेटी they were getting like dating or some shit like that. Like let's imagine like if they say one of the most crucial dialogues like ठ्याक्कै like गर्दा गर्दै खाथ्यो क्या है. अब त्यसो अनि के गर्नु at least audio त अन राख्दिनु पर्छ. Anyways, if you check like beforehand, there's no babies and all. Bro, I'm the for it man. Custom मलाई यो बच्चाहरु हलमा लगेको त मन्नै पर्दैन. Like बच्चाको मुभी हुँदा त ठीक छ हैन. बच्चाको मुभी अब यो पिक्सार टाइप गर्दा त ठीक छ हैन. लिएर आइज बच्चा अब बरु मै जान्दिन टाइप्स. तर अब सिरियस मुभी अलिकति अब लाइक इन्टु अलिकति मजाको मुभीहरु हुँदाखेरि बच्चालाई कतिजना सानो सानो बच्चालाई हुन्छ नि. वे इरिटेटिङ अम्बो. त्यो त अलि कमन सेन्स नभएको टाइप्स. त्यो त अति नै मलाई अति इरिटेट लाग्छ त्यो त. कमन सेन्स छैन नि ब्रो. त्यत्रो त्यो अगाडि देखाउँदैन गुड द ब्याड द अग्ली एन्ड द इडियट वाला त्यस्तो देखाउँदा त मान्छेहरु फोनमा बोल्दिन्छ. आफ्नै घरमा छ. हेलो फिल्म हेर्दै छु म. अम्बो त्यस्तै भयो. त्यस्तै गर्छ नि. त्यस्तै भयो. के भइदिएको भन्न. हाम्रो अगाडि बस्ने मेरो अजम्पसनमा चाहिँ दिदी भाइ हो जस्तो लाग्यो. लाइक I don't think they were dating. अन्त अगाडिको सिटमा बसेछ फोनमा बोलेको छ अब लाइक सिरियसली दुड विथ नो एन्ड है स्टार्ट भइसक्यो मुभी. अन्त आई वाज लाइक ट्राइङ टु बी के भन्छ कुल अबाउट इट होइन. ठिकै छ व्हाटएभर. द होल एभ्री वान अराउन्ड मी वाज स्पेसली कुइरेहरू पनि थियो क्या दुई तिनजना. कुइरेहरू पनि थियो क्या. Queer like tourist types, they were like saying what the fuck is this types, like I can hear them like, and this lady is like oblivious to everything around her, and I'm right behind her. Dude, you know what I did? I said like I couldn't address her, like obviously lady boy, I couldn't go on to her. I poked her brother types, like dude, this brother's embarrassed. Like I'm assuming he's a brother, right? He looked like younger brother types guy. He was like embarrassed. I don't know, mom, son or brother, sister types guy. Young MILF types of all and the he's like poking her. Hey, of course, like phone like of course, and this lady's still going for another 10 seconds types. I was like, what the fuck? Like suddenly it's become now like teach this lady some manners खालके movie time. त्यही त डिस्ट्र्याक्टिङ पनि हुन्छ. अझै फेरि कतिजनाले अब त्यो फोनको लाइट अन गरिदिन्छ नि अगाडि हुने मान्छेहरू क्या. त्यो लाइट यस्तो ब्राइट हुन्छ कि त्यो अँध्यारो हलमा झन् 3D हेरिरहेको बेलामा त चस्मामा त्यो रिफ्लेक्ट भएर हुन्छ नि कुनामा त्यो गाडी त्यो बाइक गाडी चलाउँदाखेरि चाहिँ पछाडिबाट लाइट बाल्दाखेरि आउँछ नि आँखामा टल्ले त्यस्तो आएको जस्तो हुन्छ कि. बार्बीको ट्रेलर चाहिँ हेरेँ आम्बो त्यस्तो रहेछ त. के चाहिँ साउन्ड अफ म्युजिक टाइप्सको क्या. म्युजिकल हो. त्यस्तै म्युजिकल हो. गीतहरू गाएर उडेरहरू गर्दै थियो अरे ट्रेलरमा. कस्तो यिनीहरूको मार्केटिङ टिम चाहिँ बिरेछ. Ambo bro, what's up with everybody wearing pink and all in the hall? Like fucking hell bro. Like even dudes are wearing pink and walking around. Barbie हेर्नु. With their girlfriends. What the fuck, like probably wanted to get some. Bro, like that's too much, man. Like अति नै like I could see the section हैन दुईटा simultaneously अर्को हलमा बार्बी चलिरहेको थियो. अन्त त्यो पपकर्न स्ट्यान्डमा त ब्रो लाइक त्यो के हुँदैछ यहाँ खालके के. पिङ्क फेस्ट just to fit in to that crowd हुन्छ नि. यो आई थिङ्क यो क्रेज लाइक देयर वाज एउटा त्यो ट्रेन्ड भएको थियो कि त्यो मिनियन्स आउँदाखेरि. मिनियन्सको मुभी आएको थियो होइन. अनि त्यतिखेर एभ्री वान त्यो ट्रेन्डमा चाहिँ एभ्री वान गोज टु द मुभी वेयरिङ अ सुट. आई थिङ्क आफ्टर द्याट स्टार्टेड होला यो सबै. एक्चुली चाहिँ अब कस्प्ले मान्छेहरूले गर्छ नि त. मार्बल मुभिजहरू आउँदाखेरि त्यही कस्ट्युमहरू लगाएर जान्छ नि त. लाइक नो अफेन्स होइन तर कुनैको केटीहरू थियो कि त्यहाँ राम्रो पनि देखेको छैन क्या फेरि. Pink didn't save them. Like I was like अब dudes त झन् fucking ugly dude.
जबरजस्ती जबरजस्ती सेतो सर्ट पिङ्क लाइक प्यान्ट लाइक सर्ट्स त्यस्तो क्यान के होइन Can the guy त्यस्तो हुनु Ryan खोजिबसेको I'm like bro like come on dude like let's just chill the fuck out take a step back and look at ourselves in the mirror for a sec types म कतिजना मान्छेहरू चाहिँ पुरा फिलोसोफाइज गरेर देखेँ यो होल बार्बीको फिनोमेनन बार्बी स्ट्यान्ड्स फर दिस for what आई डोन्ट नो खै मैले त्यो इन डेप्थ चाहिँ पढिनँ तर लाइक आई कुड सेन्स लाइक अब बार्बी स्ट्यान्ड्स फर दिस फर वुमेन फर कुनै के लाइक झन् त्यो कस्तो त्यो मैले ठ्याक्कै एउटा त्यो त्यस्तै खाले एउटा किताब पढिरहेको छु कि अलिक डिस्टोपियन खाले छ नि त त्यसमा होइन फिक्सनल त फिक्सनल नै हो तर अलमोस्ट उयो रेप्लिकेट गर्नु खोजेको छ क्या त्यो कम्युनिस्ट रेभोल्युसन जितेर अब यो पहिलाको युएसएसआर टाइप्स हुन्छ नि कस्तो गाह्रो थियो नि त्यतिखेर बट स्टिल दे वर एबल टु सो देयर पपुलेसन एटलिस्ट लाइक एक्चुली इज द क्यापिटलिस्ट वार्स फर के भन्छ सफरिङ टाइप्स हुन्छ नि अनि झन् त्यही ठ्याक्कै याद आयो क्या मलाई अब पिपल आर एबल टु सेल एनिथिङ खाले इफ यु क्रिएट समथिङ सो बिग होइन लाइक अब द फिनोमेनन अफ बार्बी अहिले एनीवन विल डिफेन्ड एनिथिङ खाले ब्रान्ड यस्तो खतरा भइसक्यो अब त्यो डिफेन्डै गरिन्छ कि मान्छेले जे गरे पनि थियो जति मिस्टेक बनाए पनि दे एक्ट लाइक ओ त्यो खास त्यस्तै गर्नु खोजेको टाइप We're talking about movies and videos. हाम्रो सञ्जय माम्सको त्यो लडाकु भिडियो है एपी छैन अब for those who are listening to us you can just pause this video real quick, open a new tab and go on YouTube and type Ladaku LADAKU and there's this music video by Professor Trix I mean the song is by Professor Trix, rap song, and director Jamno Sanjay bro, he's gone hard on the paint on this one, and it's a Nepal Warriors Championship ko anthem types ta haina ho nai OST अब त हो नि अब and it's a pretty heavy intense song dude. I love that song. And it's initiation actually हाम्रो महेन्द्र दाइले ट्याप आउट फिटनेसमा बसेर एकखेप डिसाइड गर्नु भएर भन्नुभयो थियो के भन्छ प्रोफेसर एक्सलाई चाहिँ प्रोफेसर एक्स प्रोफेसर एक्स प्रोफेसर ट्रिक्स मनबाटै भन्दै प्रोफेसर एक्सले प्रोफेसर ट्रिक्सलाई चाहिँ भनेर एउटा गीत चाहिँ चाहियो टाइप्स क्या. And the Trix went home, cooked up some shit, came back and spat on like the speaker लिएर आएको थियो क्या उसले उसको अफिसमा महेन्द्रको अफिसमा. He's like played it on the speaker dude, like he was feeling it हुन्छ नि. अनि फर्स्ट टाइम सुन्नु त्यस्तो राम्रो सुनेन मैले लाइक मजाले लिरिक्स बुझेन नि त त्यस्तो राम्ररी. सेकेन्ड टाइम थर्ड टाइम सुन्दा गर्दा त लिरिक्स पनि हेभी नै रहेछ ब्रोको. अन्त म्युजिक पनि दामी छ अनि त्यसमा भिडियो हाल्दा त झन् आम्मामामा एकछिन त अहिले 100,000 भ्युज पुग्न आँटिसक्यो अनि त्यो युट्युबमा. अन्त एनडब्ल्युसीको च्यानलमा पेजमा छ नि हैन एनडब्ल्युसी नेपाल वारियर्स च्याम्पियनसिपको पेजमा गएर प्लिज subscribe, likes, whatever that thing you gotta do, please do, and stay tuned. There's a lot of content around this. A lot of awesome fucking content coming on. A lot of like BTS around this. Yes, sir. And then you get to know the fighters को story आफ्नो like mini documentaries पनि आउँछ. And then like things leading up to fights. Nepal Warriors Championship. Please do go and check that stuff out. It's a lot of सक्यो होला. There is जस्तोले कस्तो भनेको तर हाम्रो जति पनि लाइक त्यो कोर भ्युअर्स छन् तिनीहरूले जे मलाई सपोर्ट गरिन्छ यार त्यो चाहिँ लाइक हल्का ग्यारेन्टिड टाइप्स त्यो लाइक 4,000 जना त स्योर टाइप्स हुन्छ नि. हिजो चाहिँ एउटा म साइकल कुदाउँदै थिएँ क्या त्यही बिल्डिङमा someone was ज्ञानमण्डलमा someone was fucking around with me dude. Felt like it was a Guff Guff Pass patron. दिविज भन्दै लुक्दिएको दिस दाइ भन्दै कसम भनेको
दुईटा भोइस क्या फेरि 3-4 चोटि म चाहिँ साइकलमा लक खोल्दै थिएँ होइन 2 चोटि भन्यो मैले त अब आई डिडन्ट थिङ्क इट वाज मी हुन्छ नि थर्ड टाइम आई हर्ड के दिदिस भनेको then I was looked up no one there someone's playing with me dude like cut that shit man होला है कर्मा कफीहरुबाट होइन एक दुईवटा त नि कसम आई शुड एड्रेस दिस म्यान एक दुईवटा त कसम ओभरै बेसी मेसेज पठाइदिन्छ यार स्टप द शिट डुड लाइक कसम आई एम बिङ लाइक नाइस हुन्छ नि हरेक स्टोरीमा रियाक्टहरु गरेर हरेक स्टोरीमा रियाक्ट बिच्चाको हुन्छ नि अन्त म त्यतिकै अब आई डोन्ट वान्ट टु बी मीन एन्ड लाइक से लाइक कट द्याट बुलशिट बिच खालके हुन्छ नि पटाको छ मेसेजहरु हैन अन्त नो रियाक्सन भनेर त्यस्तो खालके उल्टै I'm like what the fuck like blocked that like restricted kalki कसम इरिज प्लिज एन्थु छ एक दुई जना एन्थु छ कुनै के तेज दाइले त्यस्तो गर्दैन त टाइप्स के ब्लक हानेन त तेज दे त राम्रो बोल्छ त टाइप्स के जान अन्त त्यसकोमा आयो तर आज प्रबलको त्यो फर्स्ट एपिसोड आइरहेछ क्या नेपाल वारियर्स च्याम्पियनसिपमा त्यो एपिसोड पनि एपिक लमजुङको केटा हो लमजुङको केटा हाम्रो अब म चाहिँ त्यो हेरेँ त्यही पार्ट मात्रै याद आउँछ यति साह्रो रेडी भइसक्यो थियो अब जो हामी खेलिदिन्छु अपोनेन्ट चेन्ज भयो अरे उसको अन्त होइन तर त्यतिखेर चाहिँ म यस्तो रेडी भइसकेको थिएँ कि जो हामी खेलिदिन्छु अस्ति अन्त के भन्छ प्रबल त 19 मात्रै त हो लाइक इज जस्ट 19 year old dude लाइक बुढो मान्छे जस्तो कुराहरू छ तर इज अ ओल्ड सोल रियल हार्ड वर्किङ छ यार तर त्यो केटा ओभरै डेडिकेटेड छ उसको क्राफ्टमा अहिले अन्त अब अरू बिस्तारै चाहिँ एनडब्ल्युसी को पेज नेपाल वारियर्स च्याम्पियनसिपको पेजमा चाहिँ स्टे ट्युन अ लट अफ नाइस एस भिडियोज एन्ड लट अफ इन्ट्रेस्टिङ स्टफ कमिङ फरवर्ड अनि अर्को चाहिँ अस्ति आई डोन्ट नो इफ डिड वी टक अबाउट ओमेगाको फाइट्स हल्का ब्रिफली स्किम मात्रै गरे जस्तो लाग्यो हामीले अस्ति फेरि अर्कै एउटा एमएमए नाइट भएको थियो त्यहाँ चाहिँ हाम्रो टिमको चाहिँ 16 year old क्या समर dude he was on point dude he fought Rageको another guy dude the other guy was jacked man his head was big जस्तो लागिरहेको थियो he had a big head dude like मिङमा जस्तो लागिरहेको थियो कपाल पनि त्यस्तै थियो त्यो हल्का त्यो जर्डन त्यो कडा खाले कर्ली तर महक हुन्छ नि हल्का रहेछ मिङमै देखिरहेको थियो यार म त कसम भनेको अम्बो यो त फोटोमा त त्यस्तो ठुलो देखेको थिएन टाइप्स हुन्छ नि बिचारा अब समर पनि ठुलै छ नि त होइन इट्स प्रिटी टल हिज लिन बट इट्स प्रिटी टल अनि त्यसको अगाडि त यत्रो देखिरहेको थियो यार त्यो केटा and he's just 16 like one of the youngest MMA competitors in Nepal right now man he's pretty good too his jab is coming real fast real long real nice रविन्द्र पनि भेटेछ मिठो ब्याट जब भन्छ हामीले त्यो र म चाहिँ फेरि बिहान वर्क सिक्छ क्या त्यो र म ट्रेन चाहिँ लाइक पर्सनल ट्रेनिङ जस्तो हुन्छ क्या बिहान आउँछ क्या त्यो होइन अन्त वी गेट टु गेट लाइक वर्क वान अन वान टाइप्स क्या सो आई क्यान सो हिम आई क्यान गिभ हिम मोर टाइम देन आई क्यान गिभ लाइक रविन्द्र र त्योलाई चाहिँ मैले पुरा टाइम दिनु पाउँछ क्या बिकज वी हेभ अ लट अफ टाइम टु अरूहरूलाई चाहिँ आई मिट देम मोर इन अ ग्रुप सेटिङ सो इट्स एटेन्सन डिभाइडेड एटेन्सन हुन्छ नि त सो यो दुईजनालाई चाहिँ बिहान बेलुकासँगै हुँदाखेरि चाहिँ सो लाइक सो इज आई क्यान सी हिम सेपिङ अप टाइप्स टु अ सर्टन स्किल सेट हुन्छ नि अन्त अब अर्को कुञ्जनको फाइट आउँदैछ सिलगढीमा त्यो चाहिँ सेप्टेम्बरमा कञ्चनजङ्घा फाइट नाइट भन्ने मेरो भाइ एउटा रुसाल गोले भनेर छ उसले गराउँदैछ अर्को चाहिँ फेरि सङ्गीताको चाहिँ राजुको के अरे एरावान मैथाईसँगको त्यो एउटा अलिक क्युटै थियो त्यो बहिनी त्यो फाइट त्यो फाइटमा त्यो फाइट तर मैले एन्ट्रेन्समै थाहा भइसकेको यार कसरी थाहा पाएछ एन्ट्रेन्समै थाहा भइसक्यो मैले यो केटीले त वाइल्ड धुला भेट्छ भनेर बिचार चाहिँ केटी हल्का डेन्टी खाले थियो हाम्रो घाँटी यत्रो उसको सोल्डरभित्र घाँटीको एउटै क्या अब पिरामिड जस्तो हुन्छ नि मिस्टर ब्रड नेक चाहिँ नि त्यो एउटा मिम त्यस्तै टाइपको आयो थियो हाम्रो बिचारा मलाई त्यो आर्केटी स्योर भेटेछ
अन्त त्यो केटीले हल्का लाइक ऊ फ्लेक्सिबलै रहेछ नि त्यो केटी होइन अनि उसले कुन एउटा चाहिँ पोइन्टमा पोजिसनमा होइन त्यो वेन सी वाज लाइक के भन्छ फुल माउन्टमा क्या सङ्गीता फुल माउन्टमा थियो नि यस्तो अगाडि खुट्टामाथि लिएर तर एट वान पोइन्ट चाहिँ फुल माउन्ट थिएन क्या म चाहिँ ल म्या ट्राइङ्गल हान्छ क्या यसले यो टाइप्सको पनि तर उसको अलिक त्यो चाहिँ छैन रहेछ अनि धुलाई भेट्यो नि अब म त माया लागिसक्यो आफ्टर द फर्स्ट राउन्ड त्यो सक्थ्यो जस्तो लाग्यो अब कसम त्यो रेफ्री चाहिँ इजी थियो यार रेफ्रीहरू चाहिँ वाली इजी थियो यार त्यो अझै मैले के देखेको भन म निस्किँदै थिएँ होइन लास्टमा म निस्किँदै थिएँ कि सन्जय पनि ठ्याक्कै दिदीहरू निस्किँदै थिएँ होइन तर त्यो बाइकहरू कस्तो त्यो पार्क थियो नि त्यहाँनिर आई हेड टु लाइक वक यस्तो अराउन्ड लाइक अ कपाल अफ बाइक्स टु रिच माई बाइक क्या अनि म चाहिँ यताबाट आउँदाखेरि चाहिँ एउटा मान्छे चाहिँ रिसमा निस्किँदै थियो क्या अनि कुन के भन्दै निस्किँदै थियो कि अनि त्यसको गर्लफ्रेन्ड हो कि को एउटा केटीसँग उसको अब बाज टाइपको हुँदै थियो तर आई न्यू लाइक द्याट गर्लफ्रेन्ड वाज नट द कज फर हिज इरिटेसन क्या अनि लास्टमा चाहिँ के भन्दै थियो बस्दिनँ चिक्ने अर्को पालिदेखि रेफ्री सेफ्री म के भन्यो मलाई त्यो रेफ्री रहेछ रेफ्री अझै प्लस त्यसकै अगाडि हामी हेभी रेफ्री कुनी के भनेर कुरा गरिरहेको थियो कि त्यत्रो ग्रुपमा त्यसले बिच गएर त्यो फर्स्ट तिनवटा त्यो किक लायबिलिटी हुँदैछ क्या लेटली त्यो तिनवटा त्यो बाउट थियो नि त्यो बक्स अब ल ठिक छ त्यो चाहिँ के न के होइन त्यो तिनवटा त्यो आई थिङ्क द्याट वाज अ बक्सिङ रेफ्री जस्तो लाग्यो मलाई त्यो किक बक्सिङ म्याचमा पनि त्यो बोटाइ लगाएर आएको थियो नि है त्यो कस्टम त्यो बक्सिङ रेफ्री मैले हेरेन एउटा पनि बक्स कस्तो नि यताको रेफ्रीहरू कस्तो थियो त्यो क्वालिटी अफ फाइट्स हाउडै थियो नि अति हाउडै थियो त्यो बिचको एउटा चाहिँ फाइट चाहिँ अलिक राम्रै भएको थियो त्यो अरू फाइटहरू त त्यो लास्टको एमएमए फाइटहरू त राम्रै भयो नि एमएमए फाइटहरू त राम्रै थियो रेफ्री पनि ठिकै नै थियो एक्सेप्ट फर द्याट लाइक दे आर गेटिङ कन्फ्युज रेफ्री इज गेटिङ कन्फ्युज बिट्विन द 10 सेकेन्ड क्ल्याप एन्ड द उ त्यो के रेफ्रीले 10 सेकेन्ड त्यो क्ल्याप हुँदा नै रोकिदिने के अनि त्यसपछि अगेन हि रियलाइज लट अफ गुड फाइट्स आई इन्जोयड म्यान त्यो एलेन थकाली पोखराको एलेन थकालीको त्यो मैथाई गाई भर्सेस बक्सर गाई पनि राम्रो भएको थियो त्यो फाइट अनि कुन चाहिँ एउटा एलेन बिचमा भएको थियो रूपकको टिम त्यो ब्लू कलर लोसे खाले मैथाई स्टाइलमा खेल्ने अर्को चाहिँ बक्सिङ हेभी थियो नि क्या यु चार्जिङ फरवर्ड विथ ब्रो द अदर गाइ त वाइल्ड थियो त्यही त भनेको ही वाज गोइङ लाइक इट वाज अ गुड फाइट म्यान like two strikers. The other guy was too composed, man. The Muay Thai guy. He was throwing a lot of knees and punches. त्यो अर्कोले चाहिँ अब त्यो ब्रलर खाले त्यो हेड हन्टिङ आउँदै थियो के वाइल्ड हेड हन्टिङ गर्दै टाइममा त हेलिकप्टर टाइपको दुईटै हात स्विङ गर्दै कुन चाहिँले हान्नु खोजेको त्यही त एन्ड ही वाज लाइक प्रिटी सर्ट पनि त्यही त अदर गाइले मजाले रेन्ज राखेर हन्ट गर्दै प्याच दिएर एक दुईवटा चाहिँ लाग्यो क्लिन त्यसको पनि तर that fight was good obvious. man It was pretty obvious and कोशिशको फाइट पनि दामी थियो my favorite of the night है favorite one round मै सकायो तर there was like back and forth action थियो नि अलिकति रेजिस्टेन्स फर्स्टमा पाए नि त्यसले त्यसपछि त्यसले राम्रो स्वीप गर्यो केजमा भुइँमा टेकन डाउन पनि हैन एक्चुअली no did he I think he got taken down actually जस्तो लाग्यो he got up I think they got in a scramble they got in a scramble total मा त्यो भुइँको देखेन नि देखेन मैले उभिएका मान्छेहरू सबैजना उभिए अन्त हामी सँगै थिएन त्यहाँ अन्त हेर्नै मिलेन नि तर एटलिस्ट आफ्टर द्याट हि टर्न अफ स्टार्ट त्यसपछि चाहिँ हाम्रैपट्टिको केजमा आएर भक्कु नि र लात्तै हिँडेर सकाइदियो नि हामी अफरकट हिँडायो त्यो आम्बो द्याट हामीले अफरकट भनेर कराउँदै त्यसले ज्याक्कै हिर्काइदिएको है I'm sure he didn't hear us but like the timing of it like that guy had like this thing like that we said like uppercut types fucking uppercut I was like whoa like damn son त्यही त किलर ब्लो चाहिँ त्यो टाउको यस्तो भएपछि त्यो गयो है मिठो जोक he didn't get knocked out clean but he just covered up like no defending like गाह्रो भइसक्यो Koshi is a good fighter dude I really like that guy he's transitioned a lot है पहिला boxing kickboxing अब MMA so he's also pretty young 23 मात्रै हो 23 मात्र हो के भन्छ कसम रविन्द्र र त्यो सेम एज हो he looks pretty older but plus I've seen him fight for quite some time पहिलादेखि टिनेज इयर्स दिन जिम खाना फाइट नाइटहरुमा पनि थियो बच्चा थियो नि त्यति बेला त्यो त्यही त है तर अलिक ब्रो अलिक लाइक ओल्डर देन हिज एज देख्ने रहेछ त्यही त जस्ट 23 तर दामी 23 24 I don't know 24 होला
उता पनि त थियो होइन गोवामा त्यही त त्यति बेलै थाहा भएको मैले त्यसको आइडी कार्ड के अरे पासपोर्ट हेर्दा अब क्या 23 है अनि सो या इज अ गुड लाइक प्रो अबाउट फर्स्ट फर हिम हुन्छ नि I think a challenge will be for him like a good wrestler खाले नट येट अझै 3-4 वटा त्यसले खेल्नै पर्छ कि होइन like eventually या बट because अब मैले उसको अब I know you used to box I know you did kickboxing हरू but अब ground game चाहिँ राम्रै छ त्यसको त्यस्तो नराम्रो छैन he knows basic stuff but like after a point it becomes everyone knows basic stuff नि त त्यही त you need to have a little edge also and everything so now either like or like your stand up game has to be like too good खाले यो फुटवर्क त्यसको फुटवर्क कोसिसको फुटवर्क राम्रो छ यार फ्ल्याट फुटेड पनि छैन कि हिज लाइक गुड ह्यान्ड्स होइन डिसेन्ट किक्स गुड क्लिन्चिङ गुड निज लाइक एल्बोज सबै हान्छ स्ट्राइकिङ चाहिँ प्याकेज फुल प्याकेज छ इट्स वान डाइमेन्सनल स्ट्राइकर पनि होइन क्या फुल प्याकेज स्ट्राइकर सो इट्स अ प्लस एन्ड हेर्दा पनि मजा आउँछ फ्लाइङ नीहरू पनि हानिदिन्छ होइन यता डराउँदैन कि बालो टाइप्स स्पिनिङ सेटहरू पनि हानिदिन्छ स्पिनिङ एल्बोहरू त्यस्तोहरू पनि हानिदिन्छ बेसिक त्यसलाई he needs to have a 5-year plan at a time हुन्छ नि त्यो बेलुकाको चाहिँ द मोस्ट इरिटेटिङ थिङ इभन बियोन्ड द रेफ्री चाहिँ अनाउन्सर थियो कसम ऊ चाहिँ जहाँ रातभरि मोर्टल कम्ब्याट हेरेर आएको जस्तो थियो सानो वर्डहरू पनि ब्रेकडाउन गरिदिइरहेको हो मेगा अरे हरेक वर्ड ब्रेकडाउन गरे अब लाइक समटाइम्स त अब कतिवटा चिज त भन्नु पर्थ्यो जस्तो पनि लागेन हुन्छ नि अब फर्स्ट के भन्छ एन्ट्री हुँदाखेरि त भन्नुपर्छ जस्तो पनि लागेन जुन चाहिँ अब हामीले एमडब्ल्युसीमा गरेको थिएन नि त भित्र आयो अनि त्यसपछि उसले एकचोटि 3चोटि जस्तो इन्ट्रोड्युस गरिदिएको त्यो के भन्छ फाइटरलाई अनि फेरि बिचमा चाहिँ बिचमा चाहिँ रेफ्रीको इन्ट्रोडक्सन अनि हामीले अब कमिङ ब्याक एनडब्ल्युसीको 2 को छिटै अनाउन्स गर्छ यही होइन यही अफ कोर्स ब्रदर अब त गेट होइन गेट तर त्यो सेटअप चाहिँ राम्रो थियो है द वे दे सेट द प्लेस अप त्यो चाहिँ राम्रो थियो हेर्नै सक्दैन उभिदिइहाल्छ अगाडिको मान्छेहरू इट वाज वे बेटर कम्पेयर टु त्यो कौशल टारको अभियसली अब पैसा त्यति हालेछ त त्यति पनि भएन नि त अन्त के को अब त्यो के भन्छ ओमेगाको राम्रो थियो यार ब्रो आई रियली लाइक इट नेपालमा अब यस्तो पभिलियन टाइपको सिटिङ धेरै ठाउँ छैन नि त एउटा भनेको अब त्यो उयो नै हो एउटा ट्याप आउटमा बनाउन सकिन्छ अब त्यहाँ धेरै मान्छे अट्दैन अर्को भनेको जिम धेरै अटाउन सक्छ क्या अब त्यहीँतिर अझै गर्नु सक्छ हामीले होइन तर अहिलेको सिनारीमा चाहिँ अहिलेको अस्ति त्यो जुन चाहिँ हामीले के एनडब्ल्युसी 1 थियो नि द्याट वन्ट बी इनफ म्यान नेक्स्ट टाइम अझै धेरै मान्छे हुन्छ आफ्टर द फर्स्ट वानको त्यही त भनेको अनि अर्को ठाउँ भनेको त्यसरी राख्न मिल्ने भनेको त्यहाँ हो एलओडीमा हो होइन अनि अब त्यो बाहेक अब आई क्यान ओन्ली सी अदर प्लेसेस लाइक के अरे पासबल त्यो के अरे रङ्गशालाको अब त्यहाँनिर फेरि रक्सीहरू पाउँदैन होइन सो अब त्यो सबै हेर्दाखेरि चाहिँ देयर आर भेरी फ्यु प्लेसेस वेयर वी क्यान एक्चुली होल्ड त्यो राम्रो त्यो मजाले सबैजनाले देख्ने खाले सिटिङ ब्रो 2मा चाहिँ अब एटलिस्ट आई नो लाइक के चाहिँ चेक गर्नुपर्ने रहेछ चेकलिस्टमा चाहिँ के हुनुपर्ने रहेछ नम्बर 1 त अब हेडफोन चाहिँ चाहिने नै रहेछ हेडफोन चाहिँ चाहिने नै रहेछ दिउँसो महिना म चाहिँ अर्कै आफ्नै वेभलेन्थमा थियो त्यतिखेर हल्ला पनि भइरहेको थियो उसले बोलेको मैले पनि सुनेको थिइनँ मैले बोलेको पनि उसले सुनेको थिएन सो हामी एक्लै आफ्नै पारा ओमेगाको पनि कमेन्टेटरहरू थियो त 2 जना म चाहिँ कमेन्टेटरको माइकमा गएर लक एन्ड रोल बेबी द्याट्स व्हाट्स अप भन्दैको कहाँ थियो त्यही रिङ साइडमा स्क्रिन राखेर बसिरहेको थियो कि कमेन्टेटरको माइक खोजिकन झट्ट सङ्गीताको फाइट पछि क्या जोसमा तलाएर चाहिँ अझै एनडब्ल्युसी भनिदिनु पर्ने रहेछ तर इट वाज गुड म्यान विन नेपाल वी निड लाइक ओमेगा एनडब्ल्युसीहरू जस्तो कन्सिस्टेन्ट सोज एटलिस्ट वर्षमा 2-3 वटा हुन्छ नि इच सो देयर इज गुड हेल्दी कम्पिटिसन गुड एभेन्यू फर द फाइटर्स लोकली टु ग्रो एन्ड यु नो मेक अ नेम उयोले पनि दामी गरिरहेको छ 1ले पनि 1ले म 1 हेर्नु जान्दैछु नि दे इन्ट्रोड्युस लाइक फ्राइडे उ त्यो होइन मैथाई त्यो मैथाई मात्रै हो नि मैथाई र मात्रै हो त्यो चाहिँ तर त्यो दामी है लुम्पिनी 1 एन्ड दे स्ट्रिम इट फर फ्री हैन फ्री
एभ्री फ्राइडे हेर्नु जाँदैछु नि ए फ्राइडे अरे स्याटरडे त्यही लुम्पिनीमा होइन अर्को अरिनामा त्यही फ्राइडे 1 नै 1 नै ए आलाजनोभ भन्ने छ कि किक बक्सर एउटा त्यस्तो दारीवाला छ कि अस्ति सुपर बन्डलाई नकआउट गर्ने के किक बक्सिङ कोसँग छ त्यसो अर्कै एउटा इस्ट युरोपियन किक बक्सरसँगै छ तर एमएमए टन नै छ त्यो कार्डमा त तावान चाइ भन्ने पनि छ तावान चाइ बिजायो त्यो मान्छे तावान चाइको पनि छ स्ट्रेट अप किलर है मेरो जिमको कोचले 2टा टिकट रहेछ के मलाई चाहिन्छ भने प्लिज कराटेको कोचले प्लिज भनेर अन्त आई कान्ट वेट ड्युड लाइक रिङसाइड त हैन होला नोज ब्लिड्स आई मेक योर नोज ब्लिड यो हप्ताको कार्ड पनि दामी छ यार Bro, BM fucking F, dude. Damn, son. But I think Gaethje will get this, dude. This होला? मलाई कुनै गेचीले एलिभेसन ब्रो अर्को कुरा मेन कुरा चाहिँ एलिभेसनमा हो के यो फाइट गेची कता युटामा हो हैन गेची चाहिँ डेनभरमा ट्रेनिङ गर्छ नि हैन त्यो पनि डेनभर र युटा एउटै रहेछ के एलिभेसन अर्को चाहिँ फेरि अरु फ्लोरिडामा गर्छ फ्लोरिडामा गर्छ ट्रेनिङ त्यसले स्वाम्प्सबाट अन्त फेरि हैन गाह्रो पर्छ नि एलिभेसनमा ओ त्यो ओभर 1 मन्थ पनि भन्दा बेसी लाग्छ के एक हप्ताहरुमा कहाँ हुन्छ एक्लोमेटाइज हुँदैन नि गेजी त लिभ्स इन लाइक एलिभेसन बिग फ्याक्टर हो कसम भनेको चाल पाउँछ हामीले गेजी अनि त्यसपछि कोमेन इभेन्ट पनि छ उसको हाम्रो ब्लाहोविच देखिन सन्त लियोन एडवर्ड्स फर्स्ट फाइट युटामा अन्त एलिभेसनले गाह्रो परेको के भन्छ कम अन लियोन अर्को को छ त्यो कार्डमा मेन कार्डमा ब्लाहोविच परेरा ड्याम ब्रो ब्लाहोविचले तर टेक डाउन गरिदिन्छ स्योर हेर्ला 100% त्यो एम्बेडेडमा पनि देखाइरहेको थियो हेभी टेक डाउन प्र्याक्टिस गरिरहेको डबल लेग टाइप्स के त्यही गरेको थियो त्यही त भनेको सेम गर्छ है अन्त विनर विल फाइट युरी प्रवासका हो यु एट दो आउँदैछ आई एम कमिङ भनेर अन्त अर्को कार्डमा को छ दामी छ त पर्किलोमा त्यही त राम ए फर्गुसन पनि छ ए बबी ग्रीन डग बबी फकिङ ग्रीन ड्युड बबी ग्रीन इज रिस्की ओए अझै एउटा दामी छ Bobby Green is a risky fighter, dude. He might knock out Tony Ferguson again, dude. ए हो त हैन ब्रो स्टिफन थम्सन र माइकल परेरा छ हो त्यो द्याट ब्ल्याक फ्लिपहरु गर्ने छ नि फाइटकै बीचमा हेरेछौ माइकल मिशेल परेरा हो मिशेल हैन मिशेल परेरा हैन भेनम त त्यो हो नि माइकल पेज केभिन हल्यान्ड र माइकल कियासाम छ यो कार्डमा हैन है भनेपछि के चाहिँ चिमाएव कहाँ हो यो कार्डमा त्यो कन्फर्म भएन दुई जना आबुधाबीमा हो नोभेम्बरमा जस्तो लाग्यो चिमाएव ए अक्टोबरमा हो चिमाएवको त ब्रो यसपछिको नेक्स्ट अगस्टमा चाहिँ कसको रहेछ भन्न त मलाई यस्तो फाइटहरु टाढो हुँदा डर लाग्छ लाइक सुन है अगस्ट 20th मा चाहिँ कसको रहेछ भन्न फेरि एल्जेमेन र ओमालीको शनमालीको अनि त्यो कार्डमा अर्को को छ राम्रो छ वेली ज्याङ र अमान्डा लिमोस भन्ने रहेछ को जान्छ कोडी गार्ब्रान्ड पनि रहेछ कोडी गार्ब्रान्ड इएन ग्यारी र जेफ नील पनि रहेछ कोडी गार्ब्रान्ड चाहिँ कोसँग छ कोडी गार्ब्रान्ड तेरो सकिसक्यो त्यो अब बिचारा मारियो बटिस्टा भन्नेसँग रहेछ बेसी कंकस भइसक्यो त्यो दाडा कंकस त केभिन ली भयो नि अस्तिको फाइटमा देखिस केभिन ली अगस्टमा म्याक्स हले पनि रहेछ यार कोरियन जम्बीसँग रिम्याच हैन फर्स्ट टाइम भएको कहाँ के भन्छ खेलेछन् नि कहिले खेलेछन् दुईजना त्यही भएर त म्याक्सले कल आउट गरेको त सिङ तँ र म त पहिलादेखि खेल्नु हामी लेजेन्ड हो दुईजना आइज हामी पहिला पनि खेल्नुपर्ने अहिलेसम्म खेल्नु त सकिसक्यो जस्तो लाग्यो भन्नु सक्दैन अब लास्ट फाइट होला कोरियनको पनि भिडिसक्यो त्यसले कोरियनको पनि लास्ट फाइट होला म्याक्सको त हैन होला म त कोरियन जमी भन्ने बित्तिकै त्यो याइरले त्यसलाई दिएको मात्रै बिर्सिन याद आउँछ म कहाँ एलेक्सले टुक्क भइदिन्छ नि एलेक्सले पनि हेभी नि तर त्यो होल फाइट कोरियन जमीले चुड्दै थियो नि he didn't have to go for it that was a buzzer beater थियो that was like a bad scene for him नि buzzer beater थियो कि थिएन बेल ठ्याक्कै त्यो बजर गएको थियो हैन त्यतिखेर bro Yair got his ass kicked dude the other day man fucking walk पडा अन्त walk त सक्दैन bro shit man made Volk look like beast खालके man
मैले अस्ति उयसको फेरि हेरेको मैले त्यो फाइट हेरेको थिएन च्याट मेन्डेज र फल्कको हेभी भएको रहेछ त्यो फाइट पनि नि है दुईजना सेम के बोर्ड झन्डै नकआउट पनि हुन्छ नि नकडाउन हुन्छ नि लिड खाएर तर त्यो त उ त्यसलाई त अलिकति एकछिन डेज मात्रै हुँदो रहेछ कि त्यो मङ्गुजहरूलाई साँपले ठुङ्दाखेरि हुन्छ नि त्यस्तो मात्रै हुँदो रहेछ क्या लाइक वेरेज लाइक इफ यु समन एल्स अब लाइक गेजीहरू भएको भए त जाँटा लड पर भएर गएर हुन्छ नि लट्ठहरू परेर हुन्छ नि त्यसलाई त त्यो मङ्गुजहरूलाई साँपले टोकेको जस्तो मात्रै हुँदो रहेछ क्या एकछिन लाइक खाले मात्रै क्या केही हुँदैन रहेछ त्यो घाँटी पनि छैन जोड पनि हुँदैन अब घाँटी छैन जोड कसरी हुन्छ के अरे हनी ब्याजर टाइप त्यस्तै खाले थियो त्यो मान्छे के भयो अब फेरि पुड्के छ होइन अब च्याट मेन्डेज त सेम हाइट छ दुईजना अलमोस्ट सेम हाइट छ होइन च्याट मेन्डेजको हात यत्रो यत्रो छ क्या भल्कको हात फेरि यत्रो यत्रो लामो क्या भल्कको रिच फेरि लामो रहेछ यार कत्रो लामो त्यसको जिउको लागि त त्यही त भनेको कसरी इट्स लाइक त्यो एन्ड हिज पन्चेस ल्यान्ड क्या नकलहरू ड्र्याग होला जस्तो क्या त्यसको भुइँमा त्यसको हात लामो रहेछ रिचै त्यही त च्याट मेन्डेजको यत्रो सानो देखिरहेको थियो कि त च्याट मेन्डेजको पावर चाहिँ हेभी लाग्यो भने चाहिँ फेरि सुत्छ खालको ढाँड कत्रो छ नि त च्याट मेन्डेजको च्याट मेन्डेज र एडी एल्भरेजको अस्ति त्यो बेयर नकल फाइट हेरिस बक्सिङ एडी एल्भरेज जित्यो होइन हेभी भयो नि त्यो फाइट वान अफ द बेस्ट बेयर नकल फाइट्स आइभ सिन टिल नाउ म खुसी लाग्यो तर कर्नर मेग्रेगरले अपर कट भनिदिन्छ कि एडी एल्भरेजले अपर कट हिँडाएर कर्नरलाई क्राउडमा यस्तो पोइन्ट हिँडाइदिन्छ अबको एडी भनिदिन्छ कि एडीले चाहिँ च्याक च्याक हिँडाइदिन्छ कि त्यहाँ नो लुक खालके क्या एक्नलेज खालके हुन्छ नि आई स्टिल रिमेम्बर एडी एल्भरेज र कर्नरको फाइट हुँदाखेरि म बुढोसँग हेरेको थिएँ कि हामी सँगै हेरेको थिएँ म त स्वयंसँग हेरिरहेको थिएँ यार बेङ्गलोर ए स्वयं मैले हामीसँगै एउटै अफिसमा नि ए हो एभ्री डे भेट्छस् अब हिजो चाहिँ आएको थियो जाँटा त्यो फेरि त्यसको फेरि आफ्नै भाउ छ अब के छ अब म त सक्दिनँ वर्क फ्रम होम म त हुन्छ सर तपाईँ आउनुहोस् न आफ्नै टाइममा टाइप्स त्यसको चाहिँ वर्क फ्रम होम पनि पाउँछ अहिलेसम्म किन त्यसको अब त्यसको लाइक मोस्टली लाइक डेस्क लाइक राइटिङ टाइपको हो नि त अनि प्लस लाइक फुल अफिस सेटअप पनि भएको छैन क्या अहिले तिनीहरूको त्यो साइडको पार्टहरू सो त्यसले गर्दाखेरि चाहिँ त्यो वर्क फ्रम अब हिजो आएको थियो आज आएन त्यही त होला जस्तो लाग्यो मलाई त्यो कस्तो ठिक छ त्यो ठिक छ के भयो ए म चाहिँ त्यो फाइट हेर्दाखेरि चाहिँ बुढोसँग हेरेको थाहा छ क्या झाँटा बुढोले मलाई यस्तो इरी गरेको थियो कि चिक्ने कर्नर झाँटा जस्ट बिकज हि वान के अरे जोजेल्डो यु थिङ्क यु नो कुनै के झाँटा घन्टाको त्यो के अरे एडी एल्भरेज चुट्छ कर्नरलाई भनेको थिएँ कि मैले चाहिँ हेर्न त्यो फाइट पनि झाँटा बुढोकै मुखमा गएर देखिस् त्यही मात्रै आउँदा चाहिँ मलाई एडी एल्भरेज भन्ने बित्तिकै त्यतिखेर बुढोको त्यो उयो थियो नि त्यो त्यसको त्यो क्र्याकडेन त्यहाँतिर थियो म र स्वयं हेरेको छ हो त्यो हामी बेङ्गलोरमा थियो बुढो स्वयं चाहिँ यस्तो जोजे एल्डो र म भन्छु तँलाई जोजे एल्डो र कर्नर मेग्रेगर फाइट होइन ब्रो कति पछि भयो है हामी चाहिँ कोडाई क्यानलमा थियो क्या बेङ्गलोरमा पनि होइन 6, 7, 6, 7 अफ अस होइन कलेज फ्रेन्ड्स नेपाली चाहिँ स्वयं र म मात्रै अरू सब त्यो इन्डियन होइन किमहरू पछि किम त फर्स्ट होइन सेकेन्ड थर्ड ट्रिपमा अन्त इन्डियन कलेज साथीहरूसँग गएको रातभर पार्टी गऱ्यो पार्टी त के भन्नु वी स्टेड अप अल नाइट अन्त बिहान चाहिँ एल्डो र मेग्रेगर छ कि अब कहाँ हेर्नु ब्रो हेर्नै पर्छ ब्रो यो त हेर्नै पर्छ स्वयं तँ र मैले त होइन स्वयं चाहिँ अल विक लङ जोजे एल्डो ब्रो स्वयं चाहिँ अल विक लङ तँलाई थाहै छैन जोजे एल्डो हेभी हो तँलाई मेग्रेगरलाई हेभी चुट्छ त्यो र म झगडा पर्ला जस्तो हुन्थ्यो अब बुझिनस् म चाहिँ हेभी अब जोजे कर्नर मेग्रेगर डिक राइडर टाइप्स त्यति बेला होइन अन्त कोडाई क्यानलमा मेन टाउन कोडाई क्यानल चाहिँ हामी चाहिँ खासमा भेटे क्यानल भन्नेमा बसिरहेको थियो अलमोस्ट लाइक 20-25 मिनट्स अवे ट्याक्सी राइड वी डिसाइडेड टु अब त्यहाँ त खालि त्यो स्याक कटेज खालके मतलब टिभी नभएको क्या त्यो होल भेटे क्यानल पिपल जस्ट कम टु डु सुम्स खालके ब्रो वी टुक अ क्याब paid reserve the whole cab, went to the main town, started looking for hotels that have like TV, right? बसेर हेर्न होटल रुम अब हामी टाइट बजेटमै थियो क्या अब इट्स नट वी हैड lavish money to like spend on hotels and shit but we had bare enough money to order us like good breakfast
and book 1,000 like 1,500 ko room ke. So we finally found a hotel that had TV, but our next condition is start like whatever the channel gonna be there whatever. We checked, oh fuck, that channel is there too, so we're like, we'll take it. 10 sports. We'll take it. खै त्यति बेला 10 sports मा 10 sports मा आउँथ्यो पहिला. हो अन्त होला अन्त अहिले Sony 6 मा हुन्छ हैन. अन्त damn we watched and टक्कै त्यही फाइट स्टार्ट हुनु आँटेको थियो के मेन इभेन्ट. हामीले के हेरेन अरू त्यो कार्ड त आई डोन्ट इभन रिमेम्बर. मलाई पनि थाहा छैन अरू के. आई रिमेम्बर लाइक लुक रकहोल्ड र क्रिस वाइटम्यान थियो वेयर लुक रकहोल्ड अल्सो बिकेम द च्याम्पियन द कोमेन इभेन्ट चाहिँ बिकज हामीले त्यो बुक गर्दा गर्दै त्यो फाइट सकिनु आँटेको थियो क्या. अन्त त्यो सक्यो अब लास्ट बिल्डअप पर्फेक्ट टाइमिङ क्या. फ्रम द्याट बिल्डअप 10-15 मिनट बिल्डअप भएर फाइट स्टार्ट हुन्छ नि होइन. कर्नर मेकर हेभी आयो स्वयं र म चाहिँ हेभी खुसी अब यो 5 राउन्डर हो वाइल्ड हुने रहेछ भनेर आम्बो फर्स्टमा च्याक हिर्काएर अब सुताइदिइ त हाल्यो 1 पन्च म्यानले होइन. त्यहाँदेखि चाहिँ आई क्लाइम्ड अन स्वयं के अन बेड लाइक यहाँदेखि सट्टाला सकि ठुक्ने भनेर लाइक त्यो बिल्डअपको फ्रस्ट्रेसन हुन्छ नि. हामी रुममेटहरू अब कस्तो बाँच्दै बस्थ्यो होइन. आम्बो स्वयं रिसाइदिएको मसँग get off me that's one of the most beautiful MMA memories I've shared with like a friend हुन्छ नि. त्यहाँदेखि ब्रेकफास्ट खायो बिच किन्दै स्वयं ब्रेकफास्ट अर्डर गऱ्यो होइन. बिच किन्दै छ के भएको थियो के भएको के गरेको थियो लेट आएछ क्या. एन्ड देन वी वेन्ट ब्याक टु आवर फ्रेन्ड्स and our friends thought we were like psycho for doing that like. त्यतिखेर है हाम्रो कर्नरको ब्लेज वर्ल्ड वाज लाइक त्यसको हातमा थियो त्यतिखेर. त्यसपछि ए वेन द नेट डियाज राउट होइन. त्यसपछि नेट डियाजको भयो नि त होइन. यु वाज सपोज टु फाइट न त्यसको अगाडि हो नि नेट डियाज त. आरडीजे यु वाज सपोज टु फाइट आरडीजे होइन न त्यसको अगाडि हो नि नेट डियाज त. के को जोजे आल्डो होइन पछाडि हो नि. जोजे आल्डो जित्यो त्यसपछि हो सपोज टु फाइट आरडीजे अनि आरडीजे आई थिंक गट इन्जर्ड अर समथिङ. त्यसपछि नेट डियाज आई थॉट यु वर टकिङ अबाउट एडी अल्वारेज के हैन. त्यसपछि नेट डियाजसँग भयो हार्यो. स्वयं त्यहाँ चाहिँ सुन न त्यसको कथा चाहिँ फेरि त्यो म्याच फेरि भयो होइन. स्वयं चाहिँ हेभी नेट डियाज अब होइन. हामी चाहिँ त्यो फाइट चाहिँ एउटा टिबेटन रेस्टुरेन्ट हाम्रो घरमा टिभी थिएन नि त बेङ्गलोरमा पनि. टिबेटन रेस्टुरेन्टमा चाहिँ थियो क्या. हामीले चाहिँ रिक्वेस्ट गऱ्यो क्या बिहानै खोलिदिनुहोस् तपाईँको रेस्टुरेन्ट हामी ब्रेकफास्ट खान्छ फालेसाले खाएर हामी त्यहीँ लामो बस्छ 2-3 घन्टै बस्छ भनेर खोलिदियो क्या टिबेटन रेस्टुरेन्टमा. अब कर्नर चोकआउट हुँदा चाहिँ स्वयं चाहिँ हाम्रो मलाई इरी गरिदिएको थियो त्यसलाई चाहिँ आई रिमेम्बर द्याट सिट टु. हेभी भयो है त्यो फाइट पनि दामी थियो त्यतिखेर. बल्ल त द्याट वाज द फर्स्ट टाइम कर्नर गट टेस्टेड नि. अलिकति डिप इन्टु द राउन्ड्स लगेर कसैले हुन्छ नि. बिकज अब नेट डियाज वुन्ट फोल्ड लाइक द अदर गाइज. त्यसपछि त नेट डियाजको पनि भागा चम्क्यो नि होइन. पहिला त अब लाइक हि वाज अलवेज अ गुड फाइटर बट नो वान नोटिस हिम नि. त्यसपछि चाहिँ झन् लाइक कर्नर त्यही त होइन. लाइक म्याचको अगाडि कस्तो त्यसले इरी गर्छ है. त्यसको त अब म्याचमा त होइन क्या लाइक प्री म्याचको त्यो इन्टरभ्युजहरू पनि भाइरल हुन्छ नि. आजकल त हुँदैन तर पहिला कस्तो हुन्थ्यो है त्यो प्री म्याच भयो कस्तो इरी गरेको थियो नेट डियाजलाई. तर लाइक नाउ वेन यु लुक ब्याक एट इट जाट नेट डियाजले पनि त्यसलाई थाम्दैकै रहेछ निकै के भनेको थियो. इट्स जस्ट अब एभ्री वान गट कर्नरको जोक्सहरू एन्ड देन अहिले चाहिँ अब बल्ल एभ्री वान नोज नेट डियाजको पर्सनालिटी एन्ड त्यसको जोक्सहरू बल्ल बुझ्न थालेर. प्लस हि हेज अ फकिङ बिग एस लिस्ट पनि अब बुझ्नु पनि अलिकति गाह्रै हुन्छ मान्छेहरूलाई. बोल्ने पारा अर्कै छ नि त. ब्रो यो मन्थ नेट डियाज फाइटिङ जेक पल ब्रो व्हाट डु यु थिंक अबाउट दैट. एन्ड एरल स्पेन्स जुनियर एन्ड के रे बड क्रॉफर्ड इज अल्सो फाइटिङ. That's the biggest fight in boxing history in recent times. Even bigger than Tank and Uthyo? Yeah, dude, fuck Tank and Ryan, dude. Duita undefeated sir. One is 39-0, another is 29-0, peak of their primes ma. यो त मैले त हुँदैन भनेको थिएँ यो फाइट त यार. म पनि ढिलो हुन्छ कि त somehow they managed to make it. They're getting more pressure because of UFC types के है.
UFC मा चाहिँ 1 वर्षमै भइदिन्छ तेरो ड्रिम फाइट 6-7 महिनामै यो चाहियो ल पराइदिनु त्यही त पलो कोस्टा भर्सेस चिमाएभ चाहियो भन्दै ल टाइप राइभलरी हुने बित्तिकै हैन फलो अप भइहाल्छ त्यहाँनिर लाइक दे नो व्हाट द पिपल वान्ट अनि दे जस्ट डिलिभर खाली अनि सजिलो पनि भयो एउटै प्रमोसन सो आई थिंक दे आर द सेम वीकेन्ड और सम शिट लाइक दैट म्यान जेक पल र नेट डियाज एन्ड ट्रेन्डिङमा चाहिँ त्यो छ के फेरि जेक पल एन्ड नेट डियाज more than that Errol Spence and Bud Crawford. Terence Crawford. Terence Crawford is one of the best boxers. So is Errol Spence. In their boxing area कति बेसी त्यो लास्ट हेरेको थियो होला Bro, I think Nate Diaz and Jake Paul will make more money views wise, man. होला probably Nate will probably have his biggest payday होला हैन अर्को चाहिँ Tyson Fury जित्यो भने Tyson Fury versus Ngannou. That's a big fuck you to UFC neither and Dana White by Ngannou le. Atti नै like you need to understand ke त्यो fight politics ma this was a big dick move ke big dick energy हुन्छ नि Ngannou like कसम भनेको Ngannou ले everyone is ridiculing him ni for this guy is a dreamer fucking like he dropped the bag or some shit like हुन्छ नि he fumbled the bag types हुन्छ नि fuck last ma त is like PFL सँग राम्रै छ कन्ट्र्याक्ट हो बक्सिङ मा पनि अब टाइसन फ्युरी सँग खेल्नु पायो त्यो पनि साउदी अरेबियामा ब्रो एन्ड द्याट अरब मनी यु नो आइ एम सेइङ ब्रो एम्बापेलाई पनि 1 बिलियन दिन्छ अरे 1 वर्षमा टाइप्सको पैसा पुति त है क्रेजी these fuckers want to take over the world or some shit like that, dude. Probably, man. They own half of the best clubs in the world. Like the only reason they cannot buy some of the clubs is because the same owner cannot be like present. Same owner ko duita club चाहिँ हुनु मिल्दैन रहेछ के like Champions League हरु त्यस्तोहरुमा. So that's why they cannot buy enough of those clubs. Newcastle is coming up and shit too, right? So bro, Newcastle Saudi Arabia ले 1 बिलियन दिन्छ भनेको त्यो त इन्सेन हो त त्यो त लेब्रोन जेम्स को त लाइफ अर्निंग्स को डबल टाइप्स हो त एक वर्षमा त्यसबाट आई थिंक 300 million or something is going to the club and then 600-700 million is going Mbappe to be त्यस्तो हरामी हो र हैन तर अब they can bro they have money to do whatever they want हैन अब एम्बापे त्यस्तो खतरा छ र हौ यङै छ नि है एम्बापे यङै हो नि किन के तिनीहरुलाई के हो नि मिलियन्स त ट्रिलियनर हो तिनीहरु के न के हो मिलियनर हेभी तिनीहरुको कन्ट्रीले चाहिँ हेभी त्यो पाइदियो अटेन्सन पाइदिने तर स्पोर्ट्स वर्ल्डमा के ब्रो ती त आजकल हामी साउदी लीगको हाइलाइट्स हेर्छौ कहिले हेर्थिस लाइफमा साउदी लीगको हाइलाइट्स अहिले रोनाल्डो भएकोले गर्दाखेरि साउदी लीगको हाइलाइट्स हेर्छु म त्यो ब्लू र येल्लो देख्ने बित्तिकै मलाई त्यो याद आउँछ That's the price you pay for a shortcut. Yeah. त्यही त Bro, Messi को के त क्लक last minute goal. अस्ति फ्री किक हेभी है मेसीले त अन्त त्यो पुरानो बार्सा बनाउन आँटेको रहेछ त त्यहाँ त बुस्कोएस पनि त्यही रहेछ उयो के रे सुआरेज पनि ल्याउन आँटेको सुआरेज पनि त्यही रहेछ अनि जोर्डी आल्बा पनि लिएर आएको रहेछ त्यो फेरि त्यही बार्सलोना खोल्न यिनीहरुको लागि चाहिँ हलिडे टाइप्स है एमएलएस सोच न अब एमएलएस मा अब छुट्टी टाइप्स के अब अन्त यिनीहरु त त्यो अब त्यो बुढो भइसक्यो नि त अब हैन सुआरेजहरु त झन् बुढो भइसक्यो बुस्कोएस झन् बुढो भइसक्यो लितिपिति टाइप्स हुन्छ नि वन टच गेम खेल्दै पहिला दार्जिलिङहरुतिर हुन्थ्यो नि त्यो मुस्ताङ भन्ने टिमहरु हुन्थ्यो नि बुढो अंकलहरु के मस्ट्याङ हो छिप्पेको मुस्ताङै हो नि यता त के भन्छ छिप्पेको गो मस्ट्याङ्स भन्थे नि तिनीहरुको केडी चियर लिडरहरुले छिप्पेको अंकलहरु चाहिँ अब बिचारा सोच्न क्लास 12 क्लास 10 को बच्चाहरुसँग खेल्दै कस्तो हुन्छ होला अब तिनीहरु त लात हिर्काउन पनि डर लाग्थ्यो त्यस्तै भइरहेछ के के यो मायामी इन्टर मायामी भने अब त मेसी त ओनर हुँदो रहेछ नि त आफ्टर हिज कन्ट्र्याक्ट फिनिशेस इन्ट्रेस्टिङ रहेछ त्यसको कन्ट्र्याक्ट है वाइल्ड रहेछ नि सो लाइक ही गट द सेम कन्ट्र्याक्ट एज डेभिड बेकहम रहेछ के सो अब अभियसली स्यालेरी हाई नै छ हैन त्यो सबै ठिकै छ बट वेयर ही कम्प्रोमाइज इज लाइक when he retires eventually he gets to buy one of the clubs for bare minimum paisa clubs not Inter Miami not Inter Miami
नयाँ क्लब or I don't know है नयाँ क्लब हो कि or like any part of the owner. clubs चाहिँ he gets to buy for minimum amount. So David Beckhamले पनि I think he bought Inter Miami for like 20 million or 25 million त्यस्तो रहेछ क्या and now it's worth 700-800 million खालि. So त्यो privilege रहेछ भने सुनेको थिएँ मैले त्यसको कन्ट्र्याक्टमा चाहिँ MLS सँग पनि. So his contract is not just bound with the team, his contract is bound with the whole MLS खालि. And also he gets paid by Apple and shit and also त्यो like राइट्सहरु पनि पाउने रहेछ. त्यही त wild त त्यसै त कहाँ जान्छ हो भाइ त्यही त हामीलाई कति थाहा छैन होला त्यो भित्र भित्रको whereas like Saudi मा चाहिँ अब you would get like upfront money खाले के Saudi मा they want to flash, they want the number 1 billion to make a ring around the world also types होला नि त के like Saudi को offer like is a marketing strategy types के even if he doesn't end up taking it, it's a like legit offer थियो नि त हैन अब एम्बापे नआए पनि ग्रिजमान जान्छ कि टाइप्स होला नि त अब चिक्ने जान्छ अब जान्छ डङ्की प्लेयरहरु जान्छ अब रोनाल्डो त्यहाँ छ राम्रो प्लेयरहरु पनि छ फेरि त्यहाँ गुस्ताभोहरु त्यो पुरानो लुइस गुस्ताभोहरु सबै त्यही छ औडै थियो अब तर लाइक सोच न बायर्नको लागि खेलेको नि एकचोटी त एबी हो हैन पहिला अब कति जना प्लेयरहरु र्यान्डमली चाइनाहरु जान्थे नि हैन फेरि साउदी अरेबियाले अस्ति अर्जेन्टिनालाई जितेको हो के भन्छस् हाउडे टिम पनि हैन फेरि है बुझिरहस् अब वर्ल्ड कप जित्ने टिमलाई चाहिँ फर्स्ट राउन्डमा जितेको अब तिनीहरुको यो वर्ल्ड कप वाज अ नकआउट हैन साउदी अरेबियाले चाहिँ अर्जेन्टिनालाई नकआउट डाइरेक्ट एक्ज्याक्टली बुझिन कस्तो फ्लेक्स होला तिनीहरुको सोच त अब सिन्स अर्जेन्टिना won the World Cup and we beat Argentina, we are better than Argentina types. Let's cash in on this. Now I think they're cashing in heavy on the World Cup shit, man. I think they like can win the World Cup, man. Imagine their like club standard goes so high that it rubs off on their national players, right? Or they could just buy, give them some citizenship technology or like with you where they can buy players at a young age, khata players. Yeah, I'm sure. Like how like La Masia does ni ta. I'm sure. त्यस्तै त हो नि हैन खास तिनीहरुको स्काउटिङ दामी त भएको नि न त why would you like get some kid from all the way from Argentina to Europe and then like pay for his hormone to deficiency with योहरु and then हैन के देखेर त गरे होला नि त्यो हैन अनि त्यस्तो स्काउटिङ दामी बनायो भने Messi are heavy on steroids ni. They can easily give them citizenship, man. Messi हैन is on heavy steroids का खासमा मान्छेले कुरा मात्रै गर्दैन बच्चा देखि नि ग्रोथ डेफिसिएन्ट ग्रोथ हर्मोन्स मा हालेछ के जुन चाहिँ बडी बिल्डरहरुले टाउको सुन्निने हुन्छ नि त्यस्तो खालके हो यसको चाहिँ हाइट बढेको के त्यो अब मेडिकली अब डायग्नोज भएर अब यु नो आई एम इट्स अ ग्रे एरिया के खासमा है त्यो क्रेग जोन्स भन्ने छ के अहिले रिसेन्टली कतिजना बडी बिल्डरहरु मरिरहेछ नि के गरेर यङ बडी बिल्डर्सहरु पनि देयर वाज दिस गाइ अन युट्युब थियो के सो युज टु मेक बडी बिल्डर नै थियो अनि त्यस्तै कन्टेन्टहरु बनाउँथ्यो टिकटकहरुमा पनि देखिरहन्थ्यो त्यसलाई है ही वाज जस्ट barely 30 रहेछ he died recently 25 थियो जस्तो लाग्यो मलाई he's a German guy I think अनि त्यो के भन्नु थियो मैले that guy he died of what overdose cardiac arrest there's a thin line between using and abusing त्यही भयो जस्तो लाग्यो using you can use like Messi and stuff right the right dog you know what I'm saying the right amount जति तलाई maximize not मेसीहरुलाई चाहिदैन नि त त्यो बडी बिल्डिङ टाइप्स हैन त्यो ठिकैको मात्रै पर्यो लाइक जस्ट इनफ फर हिम टु सर्भाइभ एन्ड लाइक गो इन्टु लाइक नर्मल्सी even Joe Rogan ni fucking he's 56 something like that jacked छ नि एम्बो कम त्यसले टीआरटी मात्रै लिन्छ होला हैन त्यसले पहिला गर्थ्यो ग्रोथ हर्मोनहरु सबै गरेछ टाउकोहरु त्यो ठुलो त्यसै डेना वाइटहरुको टाउको ठुलो भए देखेको छैनस् ब्रक लेसनरहरुको पहिलाको फोटो हेर्न टाउको ठुलो त्यो सब ग्रोथ हर्मोन हो के त्यो बोनको डेन्सिटी हैन त्यो फेसियल स्ट्रक्चरको डेन्सिटीहरु सब चेन्ज गरिदिन्छ कर्नरले पनि गरेको छ रिसेन्टली हेर्दै थाहा पाउँछ ब्रो त्यसले शो गरेछ थोपडा सुन्नु हड्डीहरुको बोन डेन्स बनाइदिन्छ के अझै लिगामेन्ट्सहरु सबै थुप्रो डेन्स तिनीहरुले आई डोन्ट नो हाउ इट वर्क्स एक्ज्याक्टली बट सर्फेसमा बुझ्दाखेरि चाहिँ त्यस्तो रहेछ कर्नर लुक्स ज्याक्ड अब इपीओ भन्ने चाहिँ अर्कै हो के फेरि इपीओ भन्ने चाहिँ जुन चाहिँ एन्ड्योरेन्स एथलिटहरुले गर्छ के त्यसले चाहिँ तेरो रेड ब्लड सेल्स हुन्छ नि
त्यो आर्मस्ट्रङले गर्ने चाहिँ टिजे डिलरले गर्ने चाहिँ लाइक जन जोन्सको पनि त्यही भेटाएको होइन होइन जन जोन्सको चाहिँ कोक भेटाएको कोक होइन होइन ट्रेम्ब्युलोन कि ट्रेम्ब्युट्रोन के भन्ने भेटाएको त्यो चाहिँ इट्स नट ग्रोथ हर्मोन इट्स आई थिङ्क टेस्टोस्टेरोन इन्क्रिज गरिदिने हो त्यो चाहिँ अन्त त्यसको एस्ट्रोजेन पनि भेटाएको थियो त्यसको सिस्टममा एस्ट्रोजेन त फरक नपर्नु पर्ने नि त होइन फिमेल हर्मोन होइन ओभर बेसी एस्ट्रोजेन क्या तैँले हर्मोन्स टेस्टोस्टेरोन इन्जेक्ट गरेको छस् भने तेरो बडीले अटोमेटिकली एस्ट्रोजेन पनि प्रड्युस गर्छ क्या धेरै टु ब्यालेन्स इट आउट अन्त त्यसमा चाहिँ एस्ट्रोजेन ब्लकरहरू खान्छ क्या अर्को सप्लिमेन्ट टु ब्रिङ द्याट एस्ट्रोजेन लेभल डाउन बुझिनस् सो त्यो एस्ट्रोजेन ब्लकर भेटाएको जस्तो लाग्यो जन जोन्सको चाहिँ इफ आइम नट मिस्टेकन मेन चाहिँ कोक पाएको त्यसले चाहिँ उयो भनेको थियो होइन त्यसको त्यो डिक पिल्समा त्यसमा मिसेर आएको थियो समथिङ राइनो डिक पिल्स त्यसले स्टेसनमा किनेको थियो अरे ग्यास स्टेसनमा त्यो त गफ होला जान्छ स्योर गरेको हो त्यसले सबले गर्छ अन्त पिकोग्राम्स मात्रै भेटायो बिच्चाको क्या अब त्यो पोलिटिकल त्यो युएफसीको बिगेस्ट एसेट हो UFC will get behind them नि अब bringing USADA was like a good marketing tactic to make it look like clean तर भित्र dirty नै छ नि किन्ने पैसा त लास्टमा they pay USADA नि मजाले if you can do it in the Olympics you can do it anywhere त्यही त बिच्चाको UFC को चाल मात्रै is clean and shit and this and that अब clean athletes छैन भनेको हैन in my opinion, the Michael Bisping must be one of the cleanest athletes there is to ever like win a title. His body may dekha kya budo bhayepachi. There was never a point in his career where he looked like what the fuck types Mike huncha ni. He looked like the same but deteriorate hundai Nick Diaz haru पनि त्यही हो नि त्यो पहिला उ यस्तो के रे एक्चुअली जीएसपी बिट दुला भेटे थियो नि उसको जनी हेन्ड्रिक्स त्यसले अक्युज गरेको थिएन हैन जर्नलिस्टलाई तर जीएसपी पनि लिन्छ होला हेर्दै है ज्याक छ नि त्यो मान्छे पनि He's too jacked for a white guy, dude. त्यस्तो पुग्यो नि छैन खास Brock Lesnarलाई चाहिँ steroid accusations आउँदा चाहिँ त्यसले के भन्नु थाहा छ I'm a white jack guy, deal with it types के त्यसको लाइन स्ट्रिप गर्दैन त्यसलाई टाइटल त्यसपछि ब्रकलाई टाइटल जिते थिएन नि कहाँ टाइटल त हारेको हो नि स्ट्रिप त भएन नि त्यसको लास्ट फाइट कोसँग थियो मार्क हन्ट अनि जितेछ त हैन टाइटल फाइट हैन नि त्यो त डीसी र जन जोन्सको क्यान्सल भयो नि जन जोन्सलाई पक्रेर त्यसबाट UFC 200 मा भएको हो मेन इभेन्ट वाज डीसी भर्सेस जन जोन्स फाइट वाज त्यो कल्ड त्यो हैन नो कन्टेस्ट भयो भने चाहिँ एन्ड मार्क हन्ट सुड UFC saying that this fuck UFC knew he was on fucking steroids but brought him last minute to save the card and put my life under like danger types which is valid too like Brock Lesnar ko punch heavy थियो त्यस्तो खाले Randy Couture लायो त्यो फाइट पछि I think Brock Lesnar he moved and trained under Randy Couture after Couture extreme Couture मा ट्रेन गर्न थाल्यो but before that घरमै ट्रेन गर्थ्यो अरे आफ्नै घरको ब्याकयार्डमा MMA he called Dana White and he said I need a cage हैन Dana Whiteले भोलिपल्ट नै शिप गर्दैछ एउटा UFC साइज केज हैन अनि रेस्लिङ मात्रै गर्थ्यो अरे अनि डेना वाइट ऱ्यान्डी कोटरलाई जित्यो त्यसले अब ऱ्यान्डी कोटर वाज अलरेडी ओल्ड एन्ड शिट एनीवे अन्त खास ऱ्यान्डी कोटर इज लाइक लाइट हेभी वेट थियो के त्यति बेला त्यसको अगाडि The biggest fail was fucking CM Punk. The worst move. है यस्तो आउडे थियो त्यो म्याच एकैछिनमा धोबी भेटेर एनगानुले हेभी गरिदिरहेको छ नि तर अहिले तल थाहा छ डेना वाइटलाई सोद्धाखेरि चाहिँ जर्नलिस्टहरूले what do you think about Tyson and wanting to fight all these boxers like Deontay Wilder and Joshua and Tyson Fury and Dillian White and Andy Ruiz, all these top names, and he wants to fight. And Dana White just shrugs it off, saying, it's just a gimmick fight types. Gimmick fight or Naru types. And then announced by the Ngannou
टाइसनको हुन्छ भने अन्त त्यो प्रमोसनको नाम चाहिँ टाइसन इट्स कोल्याब प्रमोसन रहेछ नि त अन्त एन्गानुको प्रमोसनको नाम चाहिँ के रहेछ भन्दा गिमिक फाइट्स gimmick fight promotions. I was like, shit. And that's why you never doubt a fucker who's been through hell like 7 times and back, bro. You know what I'm saying? Ngannou has that God's hand on his shoulder, yeah, bro. Some people have that. It's just you can't stop their destiny, man. Not a privileged fuck like Dana White, cannot. त्यसको डेस्टिनी नै तँलाई थाहा छ त where he came from. Conan the Barbarian type story हो त्यसको. They should be making a movie about that guy, like a whole series on that guy, dude, and celebrate him. Wild हो नि. कहाँ अब सोच न अब हामीले त्यो युट्युबहरुमा भिडियो देख्छ नि क्या त्यो मोरक्को बोर्डरमा स्पेन र मोरक्कोको बोर्डरमा त्यहाँ चढेर त्यो काँडामा अड्किरहेको रेजरहरुमा मान्छेहरु त्यही मरिरहेको पुलिसले ब्रुटली कुटेको त्यो काँडामा अड्केर बसिरहेछ तर पुलिस त्यो border पुलिसले लट्ठीले टक्कै टकमा हिर्काइदिएको टाइप्स के त्यस्तो भिडियो देखेछस् नि हैन कति hundreds मान्छेहरु भाग्छ नि के एकचोटी towards the cage towards the climbing and the other route where they go in a raft हुन्छ नि you know Ngannou's story right I don't know tell you like he didn't know how to swim yet that fucker got into the water because he failed 7 times trying to go to the cage and every time he was beaten almost to death. And the police and they attacked the jacked guy the most, just to make an example of. You know what I'm saying? And he doesn't know how to swim, but they make a homemade raft, and they can die in the middle of the sea. And that you cannot. This story kahaबाट आयो त्यो कसरी kickboxer गरेर MMA गरेर कसरी UFC champion भयो. अब डेस्टिनी हेर्न टाइसन फ्युरी सँग म्याच हुँदैछ like he left home he wanted to do boxing भनेर he didn't leave home saying म MMA गर्छु. He has this fixation with boxing dream on the like how can you deny it, that guy? And he didn't get the second guy or the third guy. He got the best Tyson Fury like win or lose is a win for Ngannou, all I'm saying. And you celebrity boxing matches or type go or like these about cross martial art matches or there's barely anyone who lose, man, because they make a lot of money both teams, yes man. Win or lose about the corner money he lost, but like I think he made more money than any of his UFC fights no the like boxing fight but he lost alka त्यो hunger भन्छु म चाहिँ hunger चाहिँ I think it would be better like how like Anderson Silva are doing like end of the career ma गरिरहेछ नि त that's not guaranteed ni. You gotta take the fighting career is so small every fight has to be the highest. You gotta take the highest paying fight because next it can be your last. You cannot say like I'm a 10 वर्षपछि म एउटा पेडे लिन्छु टाइप्स त्यो पनि आज नै रिटायर गर्छु हो नि त कुरा चाहिँ पैसा बनाउँछु wants to get beaten up bro त्यस्तो हैन नि motivation is always money 99% of the time it's money. You make a comfortable, you feel like okay I made 10 million and 10 million the bank ma राखेरै म comfortable हुन सक्छु टाइप्स हुन्छ नि. You retire dude, make some investments, real estate here and there, start a gym, there are brands of and start apparel or something like that, do seminars, chill, you don't take brain damage too much dude. The Anderson is very ढिलो retire गरे जस्तो लाग्यो मलाई चाहिँ. I think तिनीहरु because they ended their career on a low note पनि they didn't make enough पनि के अहिले अब जस्तो Ngannou he left UFC on a high note नि त त्यो last fight was important for him to win के त्यो you're as good as your last fight भन्छ नि यो गानसँग जित्नै पर्ने फाइट थियो अब त्यो जितेपछि UFC ले पनि desperate भइसक्यो थियो अनि even if he leaves as the champ ni ta, and that's why I think अहिले त्यसको लागि चाहिँ जे गरे पनि
Gan Ramli suffered a lot, dude. He got beaten by Ngannou, got choked out by John. आउने बित्तिकै जन जोन्स भेटाइदिएको है म त लाइक अलिकति चाहिँ गर्ला कि यसले अलिक डिस्टेन्स मेन्टेन गरेर प्याट हिगाउला कि यसको त्यो क्विक लातहरू आउँछ नि त्यो उडी हान्ने लातहरू आउँला कि भनेको त्यो भालुले पक्रेपछि एक पनि लागेन एक सर्ट पनि लागेन त्यो त कसम त्यो मोर्टल कम्ब्याटमा त्यो एउटा पनि घुसी नभएको फ्ललेस भिक्ट्री हुन्थ्यो नि त्यस्तै भएको थियो त्यो चोक पनि कस्तो खाले हाने देख्दै देखेर फर्स्टमा त भरे त अप्ठ्यारो पोजिसनमा लाग्दैछ नि जन्स फकिङ he was big man त्यसमा but he looked like a fat types dude अब त्यसको लागि त्यसको जिउको लागि त he has to get fat जस्तो लाग्यो to be big किनभने त्यसको खुट्टाहरू सानो छ नि त you know what I'm saying he's not like Ngannou Jack types नि Ngannou त हड्डी नै यत्रो होला हो त्यसको त्यो भोलि पर्सि अब मरेपछि त्यसको त्यो उयो रिमेन्सहरु हड्डीहरु यत्रो छ पछिको मान्छेले भेटायो भने त तर Ngannou legit looks like that predator man थोपडाको स्ट्रक्चर है and the intimidation factor हुन्छ नि swing imagine he catches Tyson Fury right on the chin dude त्यसको एक शट भेट्यो भने सक्यो होला सक्यो होला नि त्यो त नाइट हो नि त्यो त एक भेट्यो भने चाहिँ अब unless Tyson Fury can it's gonna be weird seeing him in a boxing shoe and shorts and shit dude he should go barefoot dude त्यसको नी प्याडहरु लगाएर हैन सोच्दा म के सोचेको थिए त्यसले त्यो नी प्याड I think he'll be coming where he's from and I think किन त्यो स्यान्ड माइन्समा त खालुटै गर्थ्यो होला नि त त्यसले कहाँ पाउँछ र अनि खालुटो गाउनु भने स्पेशल रिक्वेस्ट द्याट द्याट साउन्ड्स लाइक त्यो पहिलाको त्यो इन्डियाको त्यो हामीले त्यो कथाहरू सुनाउँथ्यो इन्डिया चाहिँ एकचोटि वर्ल्ड कप क्वालिफाई भयो बट दे ब्रो साच्चीकै हो स्टोरी त अनि देयर कन्डिसन वाज लाइक देल प्ले द वर्ल्ड कप बेयर फिट भनेर एन्ड देन द्याट्स वाइ दे वर नट अलाउड टु प्ले इन द वर्ल्ड कप त्यही स्टोरी यस्तो भयो भरे लास्टमा फाइट क्यान्सल भयो किन बिकज Ngannou वान्टेड टु प्ले बेयर फिट भनेर म चाहिँ त्यही अब थाइल्यान्ड गइदिएँ 1 महिना जस्तोको लागि रविन्द्र र मेरो अब के होला छ एउटा मजाको जिममा गएर कहाँनिर फेयरटेक्समा स्ट्याम्प फेयरटेक्ससँग गएर एक टिकटक डान्स बनाउनु पर्ला जस्तो सेम जिम हो स्ट्याम्प फेयरटेक्सै नाम अन्त थाई फाइटरहरूले त जिम नाम राख्छ नि त्यो हरेक थाई फाइटर वानमा हैन जो पनि थाई फाइटर छ हैन द सेकेन्ड नेम दे लाइक कीप हैन द फाइट नेममा इज द जिम नेम के जिमको नाम पहिला त्यो पनि त्यही थियो हैन रोटाङ पनि ब्रेकअप भएर छोडे नि तिनीहरुको म्यानेजरहरूले त्यसलाई ब्रेकअप गराइदिएछ हो told them like you guys are better off once they started dating they started losing then once they got broken up they started winning again. When was the last time Rotang lost though? DJ Demetrius I know like Thai Muay Thai pretty long time ago like was it the Japanese guy? Must be I don't know the kickboxing थियो I know Muay Thai त्यो kickboxing थियो हो र the tension nasuka was the kickboxing in Japan त्यो पनि डिबेटेबल थियो रोटाङलाई जापानिज डिसिजन दिए नि रोटाङले पनि हेभी पड्काएको छ नि त्यसमा that guy was running all the time रोटाङ was chasing him त्यसले फेरि उयोलाई कल गरेको रहेछ हैन ह्यागडीलाई कोल रोटाङले तर अब he left go one up नि Haggerty is not going to cut weight and come down. Haggerty already has like another guy to fight he's going to be fighting what's the other guy name थाई फाइटरहरुको नाम याद गर्नु यस्तो गाह्रो हुन्छ म कसो हुन्छ अर्को एउटा थाई फाइटर छ म ह्यागर्टीलाई च्यालेन्ज गरिसक्यो त्यसले अस्ति त ह्यागर्टीले नङलाई त हेभी नगरेको थियो नि कन्ट्रा माया लाग्यो है थाइल्यान्डमा हैन लुम्बिनीमा हैन नङो फेरि साइलेन्स भइदियो नङो चाहिँ लुम्बिनीको लेजेन्ड हो फेरि साइलेन्सियोन्स खाइदियो ह्यागर्टी पनि नपत्याउने खाले मान्छे फेरि नाउ द एरा हैज स्टार्टेड विथ लाइक पहिला थाइल्यान्डमा नि मोइ थाई फरेनरहरुलाई सिकाउँथेन नि यिनीहरु अति त्यो थियो नि क्लोज थियो पहिला कुङफु टाइप्स बाहिरको कुइरहरुलाई नसिकाउँ हैन वान अफ द फर्स्ट वान्स टु ब्रेक दैट वाज रामोन डेकर्स भन्ने के आफ्टर हिम रामोन डेकर्स आएपछि त्यही एरामा भनौँ अरूहरु पनि थियो ड्यानी द बिल जस्तो एउटा फ्रेन्च फाइटर थियो ड्यानी बिल भन्ने ब्रो इफ यु नो वाच इज मोइ थाई लेजेन्ड हैन वान दिस एफ्रो अमेरिकन हो कि एफ्रो युरोपियन हैन
Danny Bill भन्ने you should go watch him fight man dude the golden era को फाइटरहरु हो किनहरु चाहिँ अर्को चाहिँ सामाट पायाकुरुन भन्ने छ के यो चाहिँ थाई हो हैन I'm telling you dude this guy was Olympics मा बक्सिङ खेलेको प्रोफेसनल मुay thai फाइटर Olympic gold medalist bro gold medalist boxing मा then he transition फेरि थाइल्यान्ड मा बक्सिङ मा बेसी पैसा छ नि त त्यसपछि प्रो बक्सिङ पनि खेलेछ त्यसले प्रो मुay thai पनि ब्रो मुay thai मा चाहिँ अब imagine a fighter with muay thai kicks and professional boxing hands bro muay thai मा अब imagine muay thai fighter हैन kicks र knees हरु पनि त्यस्तै हरामी छ तर हात चाहिँ अब बक्सर ओलम्पिक गोल्ड मेडलिस्ट हात सोच ब्रो प्रोफेसनल बक्सिङ पनि त्यस्तै दामी फाइट छ हेर्न ब्रो दामी मुay thai हाइलाइट्स हेर्नु मजा आउँछ खासमा लरेन केन्सिन भन्ने छ के लरेन्स केन्सिन भन्ने त्यसको पेज हेर के फर दोज हु आर अल्सो वाचिङ हैन इफ यु वान्ट टु वाच अ गुड स्ट्राइकिङ पेज हैन लरेन्स केन्सिन स्ट्राइकिङ ब्रेकडाउन्स भन्ने छ के युट्युब मा इन्स्टाग्राम मा सबैमा छ आई थिंक दैट गाइ इज बाइ फार द बेस्ट स्ट्राइकिङ तलाई ब्रेकडाउन र उलेको फाइटरहरु पनि वी ब्रिङ्स देम ब्याक टु लाइफ के पहिलाको ब्रेकडाउन गरेर अन्त त्यसमा सामार पाएगुरुनको हेर्न आम्बो ब्रो सामार चाहिँ बेस्ट हो क्या अहिलेसम्म गुड फेरि द बेस्ट पार्ट वाज यु लुक लाइक अ मुभी स्टार टाइप्स के गुड लुकिङ के अति गुड लुकिङ छ ब्रो तावान चाइको बाउ टाइप्स बुझिनुहोस् तावान चाइ उस छैन डेभिड ख्याङ त्यस्तै छ चाहिँ त्यसलाई थाइल्यान्डमा ओभर मन पराइदिन्छ नि अब गुड लुकिङ छ टाइप्स भनेर मार्केटेबल छ नि त सामान पाएगुरुन चाहिँ त्यस्तै तर यो चाहिँ केही हैन पहिलाको स्टार्ट के लेडिज म्यान हैन एबी रक स्टार टाइप्स बेसी जितेर उलाई अल्छी लागेको टाइप्स के बुझिस प्लेइङ विथ हिज फुड बड हरामी छ पहिलाको फाइटरहरु फेरि मुay thai मै स्टाइल डिफरेन्ट हुन्छ नि त सम गाइज आर मोर नी हेभी सम गाइज आर मोर किक हेभी सम गाइज आर मोर ह्यान्ड्स हेभी सम गाइज आर मोर क्लिन्चिङ हेभी सम गाइज आर मोर लाइक स्वीप हेभी लाइक हुन्छ नि अब तर यो सामार पाएको नि कुड एड्याप्ट टु एनी स्टाइल के क्रेजी ब्रो क्रेजी यु शुड गो वाच या UFC त MMA ठिकै छ मजा आउँछ तर मुay thai गोल्डन एराको हेर्न दामी छ क्रेजी रामोन डेकर्स हो बेस्ट चाहिँ हाइलाइट्स हेर्छस् भने चाहिँ डच गाई हैन 5'6" हार्डली 5'6", 5'7" पनि थिएन होला हाइट he came and tore through like Thailand ko muay thai scene फेरि the thing was like he's a Dutch guy हैन अब तैले थाइल्यान्ड मा तँलाई डिसिजन नै पाउँदैन तैले भक्कु सक्नु पर्छ नकआउटै गर्नुपर्छ बुझिस नकआउटै गर्नुपर्छ ब्रो रामोन डेकर्सले चाहिँ आएर चाहिँ थाइल्यान्डको आउने बित्तिकै थाइल्यान्डको बेस्ट फाइटरलाई चाहिँ आफ्टर 3 fights इन थाइल्यान्ड he got Thailand ko number 1 pound for pound best Muay Thai fighter that time I forgot his name pound for pound list ko number 1 त्यसलाई चाहिँ किङ को बर्थडे को दिनमा चाहिँ when the whole nation is watching हैन knocked him out of his senses bro then the first foreigner to earn Thai respect okay he opened the doors for like more foreigners to come in then it became like inevitable like cultural exchange जस्तो भयो बाहिरको मान्छेहरु आयो Thailand started opening up via Muay Thai and stuff and other martial arts and then it became like tourist destination चक्नरिस भइदियो चक्नरिसको बाउ हो ब्रो हरामी त्यो पनि ह्यान्ड्स हेभी के ब्रो अति ह्यान्ड्स हेभी फाइटर Muay Thai मा किक सिक पनि हान्छ तर बक्सिङ चाहिँ आम्बो लाइक पर्फेक्ट डिस्टेन्स फर Muay Thai के बक्सिङको डिस्टेन्स डिफरेन्ट हुन्छ Muay Thai को डिस्टेन्स बक्सिङ डिफरेन्स डिफरेन्ट हुन्छ नि त Muay Thai मा अलिक टाढोबाट हान्नुपर्छ बक्सिङमा यु क्यान गेट क्लोज किन Muay Thai मा त एल्बो खाइहाल्छ नि त बेसी छेउमा भयो नि हो Muay Thai फाइटर फेरि पुरा गर्छ है लिन ब्याकहरु लाइक लडलाई जस्तो खाले के आम्बो यस्तो यहाँसम्म गएर त्यो फिजेभले पनि गर्छ त MMA मा त्यसले के गर्ने देख्छ नि MMA मा लिन ब्याक MMA मा त यु आर भेरी भल्नरेबल त्यही त भनेको त्यही त ही इज सो कन्फिडेन्ट अफ हिज ब्याक दैट बाइ द टाइम यु कम ब्याक लाइक हैन ब्रो फिजेभको त लिन ब्याक हेर्नु फिजेभ पनि च्याम्पियन हो नि Muay Thai च्याम्पियन हो लाइक आई थिंक Muay Thai स्टाइल को Muay Thai ब्याकग्राउन्डबाट आउने UFC को one of the best fighters is फिजेभ other one is Valentina
Iona, Anderson Silva, Jose Aldo. Muay Thai boxing. पछि later years he became more boxing heavy. The first when he first came though, bro, his leg kicks were like brutal ni. अरु को छ र स्ट्यान्ड आउट मुay thai खेल्ने टाइप्स मुay thai ब्याकग्राउन्डबाट आएको त्यस्तै हो तर यो बेसी ब्राजिलियन स्ट्राइकरहरु मुay thai ब्याकग्राउन्डबाटै आउँछ चार्ल्स ओलिभेराको स्ट्यान्स हेर्नु टिपिकल मुay thai के टल हैन यस्तो घुँडा उचाल्दै आउँछ नि के म त त्यो त्यसको पनि चिन चाहिँ खास वीक छ लाग्यो भने त्यसले पनि मार्छु कि मोर्छु टाइप्सको के म क्या छिटो फोल्ड हुन्छ नि त्यो फोल्ड हुने बित्तिकै तर त्यसको त्यो खुट्टा ग्र्याब गरेर चाहिँ त्यसले इभेट चाहिँ राम्रो गर्छ एकछिन लाइक रिकुप चाहिँ मजाले गर्छ कि त्यसले बेटर देन एनी अदर अफ द ब्याक पनि हेभी अट्याक गर्छ नि त अफ द ब्याक त त्यसको अब खतरनाक तर लाइक वेन यु गेट क्लक्ड हुन्छ नि अनि त्यो फोल्ड्स हैन अनि त्यसपछि खुट्टा ग्र्याब गरेर रिकुप चाहिँ मजाले अब कतिजना त्यो गर्नु सक्दैन नि त्यो अब सेन्सेसमै हुँदैन हैन यु डोन्ट नो व्हाट यु डुइङ अनि लाइक यु सर्ट अफ लाइक फम्बल एन्ड देन दे ल्यान्ड अनदर शट एन्ड देन देस गुड नाइट के त्यसपछि त्यो चार्जर मैले आई थिङ्क 3टा फाइट जसम्म आई हेभ सिन हिम गेट क्लक बट ही स्टिल कम्स ब्याक एन्ड विन्स त्यो गेजीसँग पनि भेटेको थियो उयो च्यान्डलरसँग पनि भेटेको थियो पोरियरसँग पनि भेटेको थियो ड्यारियुससँग पनि त ड्यारियुससँग पनि भेटेको थियो त्यसले मजाले उयो रिकुप चाहिँ गर्छ क्या फर अ गाई हु हेज अ विक चिन त के भन्नु है अब तर एउटा मिम देखेको थियो एभ्री चार्ल्स ओलिभेरा फाइट इज अ हार्ट अट्याक फर हिज कोच खालको होला त्यो एज अ भ्युअर पनि त्यस्तै हुन्छ है झाट्टा अरे अब यो खालि हुन्छ फेरि फर्केर आइदिन्छ लट अफ गुड फाइट्स कमिङ ब्रो दिस चार्ल्स र इस्लामको पनि हुने भयो भनेपछि होपफुली च्यान्डलर एन्ड कर्नरको अनाउन्स हुनुपर्ने के फकिङ हुँदैन जस्तो लागिरहेछ म तिनीहरू कर्नरको त्यो एकजनाले जितेर हेभी सेलिब्रेट गर्छु त्यो बुझ्दिन्छ नि आम्बो रिङको वरिपरि इट्स 7-1 क्या एउटा फाइटर पुग्यो होला नि त्यसको क्वार्टर फाइनल जोक्स है त्यो मान्छे जरा ए साँच्ची तैँले त्यो भिडियो हेरेनस् है भनेपछि कुन चाहिँ त्यो मणिपुरको आम्बो ब्रो मलाई त्यसको बारे कुरा गर्नु मन छैन खासमा अति नै ग्रुसम खालको कुरा त्यो डार्क त्यो तर अब मणिपुरमा ह्युम्यानिटीको वर्स्ट एक्जाम्पल्स अफ ह्युम्यानिटीको कुरा हो इन नेम अफ रिलिजन एन्ड कम्युनिटी रिलिजन दिस एन्ड द्याट इज टु फकिङ डार्क म्यान लाइक इट्स इन I can't even comprehend हुन्छ नि के कोले कसरी कताबाट what strings were pulled, what propaganda agenda यता उता like after all it's just humans, how can like people go down to that level in name of community, society and religion, dude? Like, it's crazy. Like what has to thought process like just for context हैन अहिले मणिपुरमा चाहिँ अब के भन्छ मणिपुर भन्ने इन्डियाको एउटा स्टेटमा चाहिँ त्यहाँ धेरै वर्षदेखि अनरेस्ट थियो तैले रिसेन्टली चाहिँ त्यहाँको क्रिस्चियन कम्युनिटी र हिन्दू कम्युनिटीको बिच चाहिँ अब कम्युनल वार जस्तो भइरहेछ क्या एन्ड द क्रिस्चियन्स आर माइनोरिटी त्यहाँनिर अनि रिसेन्टली अ भिडियो केम आउट वेयर 2 गर्ल्स फ्रम क्रिस्चियन कम्युनिटी वर ब्रुटली असल्टेड होइन मेड टु डु अ कपल अफ थिङ्स विच अब नभनौँ होला त्यो आफै खोज होइन नखोजमा यो त्यही तैँले भर्खर भने जस्तै अलिकति सोच्नु गाह्रै हुन्छ है भन्नु पनि गाह्रो होइन जस्ट त्यो प्रोसेस क्या थट प्रोसेस वेयर समवन क्यान बी ओके विथ डुइङ सच थिङ्स त्यही हो हामी ह्युमन बिङ क्राउडमा हुँदा वर्स्ट क्वालिटिज आइदिन्छ तैँले अस्ति भन्दै थिइस् नि क्या क्राउडमा क्या इन्डिभिजुअली त ओके गुड होइन तर पनि क्राउडमा पनि अब त्यस्तो अब क्राउडमा लचिक्ने अब अलिकति एक्साइटेड भएर ढुङ्गासुङ्गा फाल्दै अरे झगडा पऱ्यो अरे त्यो इज अनदर थिङ बट बिङ इन अ क्राउड एन्ड देन असल्टिङ वुमेन एन्ड असल्टिङ पनि के भन्नु त्यो त असल्टिङको पनि त्यो त द्याट्स नट द वर्ड आई थिङ्क असल्ट त अब यो त फिजिकली त्यो उयो त्यो ग्याङ लाइक 50 जना 40-50 जनाले दुईटा केटीलाई भन्छ नि तेरो घरमा के अरे आमा दिदी बहिनीहरू छैन त्यो पनि अब्सोल्युट भइसक्यो अब त्यस्तो मान्छेलाई तैँले त्यस्तो भने के फरक पर्छ भन्दा
हो त्यस्तो मान्छेलाई चाहिँ मारिदिनु पर्ने यार कसम त्यस्तो मान्छेलाई ग्रुपमा हुन्छ नि 40-50 जनालाई सँगै राखेर नि घाँटी काटिदिनु पर्ने यार कसम खुकुरीले फेरि भिडियोमा छ तिनीहरू मान्छेहरू लाइक क्लियर एज डे तिनीहरूको थोपडा दिएछ क्या एन्ड ओन्ली वान्स बिन कट रहेछ टाउको यसो राखेर कसम छुट्टाइदिनु पर्ने यार तिनीहरूको कसम रिलिजनको नाममा सोसाइटल प्रब्लम्स र रिलिजन यो सबै एक्सक्युज मात्रै हो क्या एक्सक्युज फर पिपल टु ब्रिङ आउट द वर्स्ट साइड अफ देम हुन्छ नि वर्स्ट थिङ इज यस्तो कुरामा फेरि पिपल हु क्यान टेक एक्सन उनीहरू पनि बााउन्ड हुन्छ क्या पोलिटिक्सले गर्दाखेरि they're bound by the same thing that's bro on the if you're fighting against another community because of religion if you do something like that then you've already lost as a to religion ko front poster boy because no religion teaches that Christianity was ki Hindu was ki Muslim kolle pani sikaउँदैन त्यस्तो you already lost the war bro and it's not that far from us त्यही त it's right around like close by नजिकै हो नि neighboring country neighboring stateहरू नै हो नि यहाँ त नेपाल सिक्किम अनि त्यसपछि त त्यही हो सबै स्टेट्सहरू हाम्रो पनि नेपालमा त्यही कम्युनिटीहरू नै छ हिन्दू क्रिस्चियनहरू त्यो लास्टमा त्यही त भनेको रिलिजन सिलिजन होइन कि इट्स जस्ट यु एज एन इन्डिभिजुअल education, your family upbringing, the people around you, your community more than your religion pani. Maybe like religion will influence your beliefs or your traditions or all, but I don't think any religion teaches you to be that violent or not just inhumane. No religion teaches that. So religion ko naam ma chai haude ma tyo excuse matra ho and then at the end of the day the politics involved bhayhalcha and then these people are just let go of khale and the worst thing is news cycle त्यो repeat हुन्छ कि त्यो 1 week wala and next week everyone will forget about it because there's something else to be interested in insensitive भइसक्यो like after your lockdown को period पछि त हुन्छ नि मान्छेहरु we're so used to having something fresh after next Sunday hale and then last week जुन चाहिँ त्यो rage feel भएको थियो it's like mellow फेरि the worst thing is कसलाई blame गर्ने नि थाहा छैन है कसलाई blame गर्छ भन्नु अब त्यो न्यूजलाई blame गर्छ न्यूजको त काम नै त्यो हैन to making you insensitive if you were to accuse that हैन you can't blame news you can't blame social media उनीहरुको पनि काम त्यही हो the only thing you can blame is like your own के भन्छ short lived attention yeah span. Social media this and that but like we can't evade social media also we use it as a tool for our work and this and that to network with people here and there we can't just be like oh I'm like mentally tired I want to like shut this shit down that's like like every day you have to interact with people work and other stuff हुन्छ नि के गर्ने त सक्दैन त्यो उयो भइसक्यो अब त्यो लाइक फन्डामेन्टली निडेड टाइपको भइसक्यो एभ्रीडे थिङको लागि अनलेस अब यु वान्ट टु गो लाइक अब इफ यु हेभ बोट लोड अफ मनी इफ यु डोन्ट निड एनिथिङ देन यु जस्ट वान्ट टु गो अफ ग्रिड खाले मात्र हो कि त साधु नै हो गएर जाऊ कि त मङ्कै हो गएर डाँडा त्यो गर्ने मात्र हो बट इफ यु वान्ट टु लिभ इन अ सोसाइटी इफ यु हेभ वर्क टु बी डन everything is involved with that and त्यो अब यस्तो एउटा नेसेसिटी जस्तो भइसक्यो जे गर्दा पनि चाहिने नै भइसक्यो अब कतिजनासँग त कुरै त्यसमा मात्रै हुन्छ छ फोन नम्बर तर पनि अब इन्स्टाग्राममै हुन्छ क्या कुराहरूले त्यस्तो हुन्छ त्यस्तो साह्रो भयो इन्स्टाग्रामले हेभी खाइदिएको छ है हेभी खाइदिनु तिनीहरूले अब जाने ट्विटरको डुप्लिकेट निकालिसक्यो अन्त चलाउँदैन तर हेर्दै लाइक खाइदिइसक्यो इन्स्टाग्राम एज इन लाइक पार्ट अफ मेटा फेसबुक खाइदिनु तिनीहरूले अब के भन्छ तर एप्पलले चाहिँ अलिक एक दुईवटा चेन्जेस चाहिँ गरिदिएको छ
के चाहिँ इन टर्म्स अफ प्राइभेसी चाहिँ सो लाइक फेसबुकको हामीले त त्यही एभ्रिडे त्यही काम गर्नुपर्ने हुन्छ नि त सो आई नो लाइक हाउ फेसबुकको गेम चेन्जर चाहिँ के थियो भन्दाखेरि डेटा सेयर गरिदिन्थ्यो कि फेसबुकले अनि फेसबुकलाई चाहिँ तेरो मोबाइलबाट के अनि एप्पल टुक द फर्स्ट स्ट्यान्ड अगेन्स्ट प्राइभेसी अगेन्स्ट सेयरिङ प्राइभेट म्याटर्स के तर अब तैँले अब अहिले एप्पलमा एप डाउनलोड गर्दैछस् कि जे साइनअप गर्छस् नि त्यहाँनिर एउटा नोटिफिकेसन आउँछ क्या allow your data to be shared or not. But if you say disallow, then they don't share. As far as I know, or we know, I know. And the Facebook like गाह्रो भयो क्या किनभने फेसबुकको त्यो बिजनेस मोडल नै एडभर्टाइजिङमा बेस्ड हो नि त अनि एडभर्टाइजिङ पनि लाइक टार्गेटेड एडभर्टाइजहरू बेच्नको लागि हो क्या अनि त्यो डेटा सबै तेरो वेन यु साइन अप फर फेसबुक एन्ड वेन यु वेभ अफ अल यर राइट्स टु यर इन्फर्मेसन त्यतिखेर तिनीहरूले इन्फर्मेसन कलेक्ट गर्न थाल्छ क्या द्याट्स हाउ फेसबुक वाज सो गुड विथ एड्स अनि एप्पल टुक द फर्स्ट स्ट्यान्ड एन्ड सेड लाइक हाम्रो युजर्सहरूको चाहिँ इन्फर्मेसन वेयर नट गर्न सेयर वेयर गर्न गिभ देम द लिबर्टी टु चुज खाले हुन्छ नि अनि अब सबसे धेरै फोन कुन चाहिँ युज हुन्छ एप्पल त होइन सो अलमोस्ट 50-60% अफ देयर डेटा नै आउनु छोड्यो टाइप्स क्या अनि नाउ आई थिङ्क दे गोइङ अर्कै खाले राउट वेयर दे डोन्ट वान्ट टु ट्र्याक त्यस्तो खाले डेटा पनि क्या सो फेसबुक इज अल्सो लाइक प्लान टु मेक सर्टन चेन्जेसहरू अन्त इन्डियामा पनि एउटा एप्पलको म्यानुफ्याक्चरिङ प्लान्ट स्टार्ट भएछ होइन स्टोर पनि त खोलाएको छ अफिसियल फ्ल्यागसिप स्टोर अम्बानीको त्यसमा त्यो नयाँ घरमा घर होइन त्यो तिनीहरूले खै के एउटा कुनै के टाइपको खोलेको छ नि एउटा के फ्ल्यागसिप स्टोर भनेको चाहिँ फ्ल्यागसिप लाइक अफिसियल अब लाइक फुल तेरो सबै उत्यो भएको टाइप्स अहिलेसम्मको चाहिँ के हो नि त इन्डियामा अहिलेसम्मको त सानो त्यो के भन्छ अलमोस्ट लाइक फ्रेन्चाइज टाइप छ नि तेरो स्टोर सानो यहाँको चाहिँ त्यो पनि होइन नेपालको त चोरहरू त्यो पनि होइन तर अब जस्तो अब तैँले थाइल्यान्डहरूमा देखिरह हुन्छ नि मलहरूमा सानो एप्पलको स्टोरहरू अफिसियल एप्पलको स्टोर नै हो तर फ्ल्यागसिप चाहिँ होइन फ्ल्यागसिप चाहिँ होल फ्लोरै हुन्छ फ्ल्यागसिप चाहिँ अब तेरो त्यो होल बिल्डिङ प्लानेटेड टाइप्स बिल्डिङ टाइप्स नै हुन्छ सबै एप्पल युनिभर्स टाइपको हुन्छ अम्बानीले आई थिङ्क देयर अलरेडी द हाइएस्ट पेइङ स्टोर इन इन्डिया टाइप्स रेन्ट वाइज कुनै 3-4 करोड टाइप्स महिना त्यति पनि त्योभन्दा पनि धेरै होला खै मलाई थाहा छैन एक्ज्याक्टली त्यो त अम्बानीले तिरिदिन्छ होला नि त्यो त खास त्यो त अम्बानीलाई त के सिक्ने त्यो एउटा जोक थियो नि पैसा त्यसको 1 करोड भुइँमा झर्दाखेरि यु वुड रादर नट पिक इट अप बिकज बाई द टाइम हि पिक्स इट अप इज अलरेडी मेकिङ 2 करोड or समथिङ लाइक द्याट त्यस्तो खाले मनी मिन्टिङ उयो भइसक्यो तिनीहरू त त्यसको अर्को भाइ चाहिँ अलिक ब्रोक भएछ है मुकेश अनिल दुईजना मिल्दैन नेभर टेल म्यान कुन चाहिँ को हो भनेर मुकेश चाहिँ दाइ हो बुझेँ तर लाइक थोपडा के दुईजना थोपडा त्यस्तो अनिल भाइ चाहिँ अब पार्टी जान्थ्यो अरे नि त बलिउडको लेडिजहरूसँग घुम्थ्यो अरे अब युज इन्टु कोकेन एन्ड शिट लाइक हि ब्लू अल हिज शिट दुईजनाको त्यस्तै छ नि त बुढीलाई चाहिँ तिनीहरूले हेभी प्लास्टिक सर्जरी गरेर राम्ररी बनाइदिएको छ नि पहिला त नेस्टी थियो नि त्यसको बुढी नेस्टी ब्रो कसम अब प्युबर्टी त होइन अहिले त बर भइदिएको छ नि होइन निता अम्बानी मनी मेक्स पिपल लुक गुड है तर कसम डेफिनेटली रोनाल्डो हेर्न 16 वर्ष 17 वर्षको ग्यारेथ बेल अब इट्स स्टिल अग्ली बट लाइक स्टडी छ नि नभन्नु वेट टलरेबल पहिला कान कस्तो थियो ग्यारेथ बेलको नि उड्ला जस्तो थिएन बेसी हावा आयो भने त उडाइदेला टाइपको रनिदा चाहिँ त्यो उयो के अरे त्यो पिके टाइपको थिएन ग्यास बेलको अन्त कान पहिला मैले अस्ति यसो सोचेको है केटीहरूले चाहिँ लुक्समा कम्प्रोमाइज गर्न सक्दै रहेछ कि केटाहरूले सक्दैन रहेछ है what context what do you mean looks mean like give an example अब इक्जाम्पल त दिन सक्छ इक्जाम्पलै छैन क्या त्यही त भनेको you've seen a ugly guy with a good looking girl हैन if that ugly guy is loaded dude okay but still like okay if that ugly guy rolls up in a Tesla yeah I know but you've seen average guys also with like good looking girls पनि नि हैन girlfriends हरु नै
अब द्याट गाईको पर्सनालिटी छ होला त्यही त भनेको तर लङ But अब like, टर्ममा let's- लास्ट हुँदैन let's देयर हेज टु बी सम फर्म अफ सिक्योरिटी के गर्ल्स लुक फर सिक्योरिटी के ब्रो तँले होइन सुन्न तर देखाएछस् नि त तर लाइक इभन इफ इट्स जस्ट that guy has to be like really good in bed maybe त्यही त भनेको तर त्यो फेस डजन्ट म्याटर के त्यसमा तर हेभ यु एभर सिन अ गुड लुकिङ गाई विथ अ अग्ली गर्ल केटाहरूले फचाउन सक्दैन कि good looking guy with an ugly girl एकैछिन ugly or like a 3 below his types, standard types 3 types if the guy is a 9 or 8 you've never seen him with a 3 I just केटीकै त्यो conscience-मा won't allow her like even though the guy will be like होइन म तिमीसँगै जान्छु she will be like होइन this guy is bullshitting one day he'll wake up and he'll be like fuck this is a 3 I need to level up types के तर केटाहरूलाई चाहिँ बाल होइन एक चान्स बुझिनुहोस् मैले भनेको by the time she realizes it will be too late बुझिनुहोस् I think that result of not like guys will go with anybody bro like after a few drinks you know even the 3 start looking like 9 dude right but yeah you might go out with her once and throughout the night she'll be a little insecure like hey like I'm talking like a girl as the girl like hey am I shooting way above my league right I'm sure he'll find out in the morning or if I take my makeup off like or if 1 week down the line and he'll obviously break my heart types I cannot entertain this which is something that's about inevitable and I cannot delay it or run from it take self care consciously नै हुँदैन जस्तो लाग्छ त्यही त so that just goes to prove त्यही point त तैँले त केटाहरूको चोइस भनिस् नि त त केटीहरूको प्ले हो क्या त्यही त केटाहरूले चुज गर्यो भने केटीहरू वन्ट लेट इट ह्यापन टाइप्स होइन तर केटाहरू चाहिँ ट्राई गर्छु खालि लाइक डजन्ट केयर लाइक झन् लाइक द अग्लियर द मोर लाइक बाल यु आर अबाउट यर चान्सेस होइन कि कसम एउटा जिममा हुन्छ कि म कुन जिम हो पनि भन्दिनँ है अभियस केटा हुन्छ कि त्यसको मिसेस इज अब म नर्मली त्यस्तो कहिले भन्दिनँ है होइन जम्सिकेलमै भनिदिन्छु ल त्यो चाहिँ अब त्योभन्दा बेसी भन्दिनँ म है जम्सिकेलको जिममा पम्प चाहिँ होइन होइन पम्पै हो झम्सिकेल भनिसक्यो I didn't want to say pump like, you know what I'm saying okay तैँले भनेर पम्पै हो आउँछ कि ब्रो होइन अब नर्मली भन्दिनँ clearly one of you is out of someone's league or they're like please tell me what happened like are you blind or is he got a big dick or like you know what I'm saying is he got like a lot big bank account like what's happening a personality त्यस्तो पनि छ जस्तो लागेन मलाई टाइप्स के चाहिँ हो टाइप्स क्या And I think some girls have like some fetish or like some ugly fetish daddy issues or type of Pete Davidson types oh Pete Davidson is more like the rebound guy types every girl is त्यही त the ugly guys are always the rebound के खासमा eventually the girl moves on के bro साच्चै भनेको sometimes the rebound guy gets some extended extra time also because he's like good in like he's Dennis Rodman types isn't he like fucking but like Dennis Rodman it's like keeping on rebounding but like one day will come where like the law of nature हुन्छ क्या bro बुझिनुहोस् law of nature we cannot fuck around क्या तेरो जति issues छ जेसुकै होस् nature somehow like closest to एउटा balance चाहिँ ल्याइदिन्छ क्या त मेकअप चाहिँ गेम चेन्जर थियो कसम गेम चेन्जर गर्थ्यो मेकअपले चाहिँ मेकअप अहिले इम्ब्यालेन्स छ नि परै नि केटीहरू लाइक नेक्स्ट लेभल भयो अब लाइक 3s आर स्टार्टिङ टु लुक लाइक 8s हुन्छ ब्रो आजकल त सबैजना काइली जेनर जस्तो देख्न थालेछ सक्दैन म त भुइँ हेर्दै हिँडिदिन्छु भन्दैछु त सक्दैन त्यसैले फर्स्ट डेटमा स्विमिङ लानुपर्छ त्यो nice साच्ची तर भनेको गेम because any girl who is comfortable around a swimming pool होइन in the water oh man I'm comfortable with her man or like dipping into it and coming out of it त्यही त भनेको है अनि फेरि को
girls look ugly coming out of the water नि त्यो मुखहरु गर्दै हालिदिन्छ नि they don't know how to swim and shit like no swimming pool can also at the same time be the most hottest place to take a date could also be the biggest turn off also and she got ugly toes or some shit like that you know what I'm saying lot of things to cross check like dude like come on dude like स्विमिङ पुलमा चाहिँ है maybe you're somebody needs a fucking Brazilian wax around here type of shit. चियाइरहेको है साइडबाट You know what I'm saying, dude? Like, it's got that shit, man. I'm like, I don't know if I'm gonna like go that fast too soon. What do you think about Utyo, man? What? Chicks growing hair. Dude, cut that bullshit, dude. म त कस्तो सक्दैन झन् काखीमा देख्यो भने त Please, yeah, like, come on, dude. Like, अयो लाइक नो म्याटर लाइक वाट होइन जति पनि मोडर्न होस् जति पनि लिबरल जति पनि अब तिम्रो त्यो लिबरलहरू त सब अल्छेहरू क्या खासमा कसम भनेको मैलेहरू हुन्छ नि त्यो मैले पाउने त्यो एक्सक्युज मात्रै त्यही त नुहाउँदिन टाइप्स त्यस्तो भन्नेहरू हुन्छ नि सेभ वाटर टाइप्सहरू क्या अब त्यो जर्डन पिटरसनले पनि भन्छ नि लाइक यु नो हाउ आई के भन्छ अभोइडेड पिपल वुड कम टु लिबरल्स वुड कम टु माई lecture and like हुन्छ नि sabotage my lectures. I started doing my lectures at 7 a.m. in the morning because they don't come at 7 a.m. in the morning. Liberals are all say त्यही त उहाँ काखीमा देख्दा अति हिचकिच लाग्छ अब for some के भन्छ groups of women चाहिँ it's like a sign of protest types. Shut the fuck up. Like bro like अब every like both the genders or like sex have to do some effort त गर्नु पर्यो नि अब हैन आज गाइजहरु चिक्ना हुन्छ आजकल हैन व्हाट्स इश्यू विथ द लेडीज केटाहरु पनि फेरि ओभर चिक्ना हुन थाल्छ अब मेकअपहरु लगाएर त्यस्तो हैन त्यस्तो त ओभर अलि ग्रुमिङ त ठीक छ नि ग्रुमिङ त ठीक छ त्यो गर्नु पर्यो नि त्यो हैन त्यति त अब त्यो आउट अफ रेस्पेक्ट नि इज अब अनफेयर व्हाट टु डु अब केटाहरु त्यस्तो धेरै गर्नु पर्दैन हैन कपाल काट्नु पर्यो टाइममा हल्का सेभहरु गर्नु पर्यो But the thing is, girls hold the power in the theory. Bro. I know. Bro, I read some shit about that guy, man. Which guy? That guy who committed suicide. Yeah. त्यो त हाम्रो इन्ट्रेस्टिङ ब्रो त्यो केसमा चाहिँ उसको गर्लफ्रेन्डलाई चाहिँ निकै नम्रता श्रेष्ठ अब को म चिन्दिनँ पनि नाम पनि थाहा नम्रता श्रेष्ठ त्यो एक्ट्रेस अन्त त्यो लेडीले चाहिँ उसलाई डिप्रेसनमा लग्यो टाइप्स के हैन त्यस्तै भेजिटेरियन बनाइदियो अरे हो साथीभाइहरुबाट टाढो लग्थ्यो अरे साथीभाइलाई भेट्नु पनि जानु दिन्थेन टाइप्सको हुन्छ नि अन्त आजर शी इज अ निम्फोमेनियाक होला नि अनि फेरि अर्को एउटा मान्छे पनि इन्भल्भ छ त्यसमा फेरि अन्त कहाँ राति टुना मुनाहरुको लगिदिन्थ्यो अरे मरेको ठाउँमा हुन्छ नि अन्त ब्ल्याक म्याजिकहरु टाइप्स हुन्छ नि के रे अन्त भाग्दिरहेको छ नि बाख्राहरु मलाई चाहिँ त्यो पढ्दाखेरि चाहिँ हाम्रो एउटा साथीसँग याद आइदिएको छ को पछि भन्छु राम्रै सोच्न को होला जान्छ हैन तर त्यो अब अहिले फेरि को एक्टिभ छ न त्यो केसमा चाहिँ माइकल कोबोल्ट चाहिँ फी एक्टिभ त्यो केसमा को फेरि माइकल कोबोल्ट चाहिँ पहिला त्यो उयो थियो नि म बिर्सिसकेँ के चाहिँ को के अब त्यसले त्यो केसमा के भयो त्यसको अब त्यो त हाउडे हो त्यो त त्यसले त जेमा पनि सोसल कमेन्ट्री त दिइहाल्छ जेमा पनि हैन तर along with that a lot of people are saying like that she was a nymphomaniac and she used to like cheat on him blatantly khale huncha ni अनि हाम्रो उ पनि इन्भल्भ छ निम्स दाइ पनि इन्भल्भ छ निम्स दाइलाई चाहिँ अब दिस इज जस्ट लाइक स्पेकुलेसन निम्फोमेनियाक निम्स दाइ त निम्फोमेनियाक चाहिँ त्यहाँबाट यु पुट द नेम इन निम्फोमेनियाक खाले अब निम्स दाइ चाहिँ अब निम्स दाइ नै हो हैन निम्स दाइले चाहिँ नम्रता श्रेष्ठलाई चाहिँ हल्का अनि फेरि द रुमर इज दैट ही इंट्रोड्यूस्ड हर टु निम्स दाइ खाले व्हाट
he introduced her to निम्स दाई खाले अब Yeah. निम्स दाईको चाहिँ त्यो केटा साथी थियो रहेछ क्या and then अब as a couple he introduced her like ऊ चाहिँ मेरो है other half types and निम्स दाईले चाहिँ अब मेरो half types मेरो 100 that निम्स दाई फेरि recently had अब this is just speculation, this is just what I've heard off the internet फेरि I'm not त्यो the last straw चाहिँ निम्स दाई थियो अरे निम्स दाईसँग भएको काण्ड चाहिँ last straw थियो for him like to not be able to take it अब ब्रो लभ पर्दै होला नि त अब के हो तर अब हेभी मेनिपुलेट गर्यो टाइपको स्टोरिजहरू आइरहेछ त्यही त अब हुन्छ जादु के जादुगर रे झाँक्रीहरूकोमा लगिदिएर के गराएर त्यो मान्छे फेरि अडप्टेड रहेछ नि त यस्तै रहेछ अब के गर्नु ऱ्याप गर्दै That's what I say, bro. Be careful of them ladies, man. Stay far, bro. Stay strong, dude. Don't let them ladies manipulate your life, man. I swear, bro. Find that one good one. You know, take her home and shit. Take it to mama. And, you know, don't become veg and shit and start doing all this bullshit yoga and shit. Be yourself. Stick to the team, son. At the end of the day, power play नै रहेछ जति जे गरे पनि हैन It's just a power play, man. If you be like a strong figure in a relationship, then that other person won't be able to take advantage of it. If you become vulnerable and allow them to take advantage, then say they're like, be the daddy. Yes, please. Khale. Off gardim. Huh? Alright, guys, catch up soon, man. Till then, stay safe, stay protected, stay away from them crazy ladies, man.